श्रीमद् भागवतम दोस्रो स्कंद अध्याय 4 सृष्टिको प्रक्रिया सीतोवाच वैयासके वृत्ति वचस्तत्तु निश्चयात्मनः उपदार्य मतिं कृष्णे औत्तर्य सतीं वेदात्। सुत गोस्वामीले भन्नुभयो, आत्माको सत्यताका विषयमा सुखदेव गोस्वामीले भन्नुभएको सुनेर उत्तराका पुत्र महाराज परीक्षितले आफ्नो ध्यान विश्वासका साथ एकाग्र गर्दै भगवान श्रीकृष्णमा लगाए। तात्पर्य सतीम शब्द सान्दर्भिक छ। यसका दुई अर्थ छन्, विद्यमान र पवित्र। यी दुवै अर्थको आशय महाराज परीक्षितमा पूर्णतया लागू हुन्छन्। जसरी भगवत गीता 15:15मा निर्देशन दिएको छ, त्यसरी नै सम्पूर्ण वैदिक अभियान भनेको नै मानिसको ध्यान पूर्णतः बिना विचलित भगवान श्रीकृष्णका चरण कमलतर्फ आकर्षित गराउनु हो। सौभाग्यवश महाराज परीक्षित आफ्नै आमाको गर्भमा हुँदाको समयदेखि नै भगवानतर्फ आकर्षित थिए। जब उनी आफ्नै आमाको गर्भमा थिए त्यस समय उनी अस्वस्थमाले छोडेको ब्रह्मास्त्र वा परमाणु बमद्वारा प्रहार गरिएका थिए। तर भगवानको कृपाले गर्दा त्यस अग्नि शस्त्रको तेजले पोल्नबाट बचेका थिए। त्यही समयदेखि नै उनले आफ्नो मनलाई भगवान श्रीकृष्णमा एकाग्र गरेका थिए, जसले गर्दा उनी भक्तिमय सेवामा पूर्णतया पवित्र बन्न सके। त्यसकारण स्वभावले नै उनी भगवानका पवित्र शुद्ध भक्त बने। जब उनले श्री सुखदेव गोस्वामीबाट भगवानका अतिरिक्त अन्य कसैको पूजा गर्न हुँदैन, त्यो पूजा सकाम भावले वा निष्काम भावले नै होस् भन्ने सुने, त्यसपछि भगवान श्रीकृष्ण प्रतिको उनको स्वाभाविक प्रेम अरू बढी धीर भयो। हामीले यस सन्दर्भमा पहिला पनि भनिसक्यौँ, भगवान श्रीकृष्णको शुद्ध भक्त बन्नका लागि दुई कुरा अति आवश्यक हुन्छन्। पहिलो भक्तकुलमा जन्म हुनु र दोस्रो प्रामाणिक गुरुको आशिष प्राप्त गर्नु। भगवान श्रीकृष्णको कृपाले गर्दा महाराज परीक्षितलाई दुईवटा नै अवसर प्राप्त भएको थियो। उनी पाण्डव जस्ता भक्तको कुलमा जन्मेका थिए। त्यो पाण्डव वंश निरन्तर रहोस् भनेर भगवानले विशेष कृपा गर्नुभएको थियो। त्यसकारण भगवानले विशेष कृपा गर्दै उनलाई बचाउनु भयो। पछि भगवानको व्यवस्था अनुसार नै ब्राह्मणद्वारा श्राप दिएर त्यो नै निमित्त भएर सुखदेव गोस्वामी जस्ता आध्यात्मिक गुरुको सान्निध्य प्राप्त गर्न सके। चैतन्य चरितामृतमा भनिएको छ, आध्यात्मिक गुरु र भगवान श्रीकृष्णको कृपा पाएर नै भाग्यमानी मानिसले भक्तिमय सेवा प्राप्त गर्न सक्दछ। यो कुरा महाराज परीक्षितमा पूर्णतया लागू हुन्छ। भक्त परिवारमा जन्म लिएपछि भगवान श्रीकृष्णसँग उनको स्वतः सम्पर्क भयो। यस्तो सम्पर्क पश्चात उनले निरन्तर उहाँको स्मरण गरिरहे। यसको परिणामस्वरूप भगवान श्रीकृष्णले उनलाई भगवानका सर्वोच्च भक्त र आत्म साक्षात्कारको ज्ञानले पूर्ण सुखदेव गोस्वामीसँग परिचित गराएर भक्तिमय सेवाको अरू विकास गर्ने अवसर प्रदान गर्नुभयो। कालक्रम अनुसार प्रामाणिक गुरुबाट श्रवण गरेर आफ्नो पवित्र मन भगवान श्रीकृष्णमा पूर्णतया एकाग्र गर्न सके। आत्मा जय सुतागार पशुद्र बिना बन्धुसु राज्य चाविकले नित्यं विरुडं ममतं जहौ। भगवान श्रीकृष्णसँगको हृदयदेखिकै अति प्रकट आकर्षणको परिणामले गर्दा महाराज परीक्षितले आफ्नो शरीर, आफ्नी पत्नी, आफ्नो सन्तान, आफ्नो दरबार, आफ्ना पशु, घोडा, हात्ती, आफ्नो ढुकुटी, आफ्ना मित्र र नातेदार सहित आफ्नो निष्कण्टक राज्यप्रतिको ममता त्याग गर्न सके। तात्पर्य, मुक्त हुनु भनेको शरीर नै आत्मा हो भन्ने बुद्धि अर्थात् निजी शारीरिक आवरण र शरीरसँग सम्बन्धित प्रत्येक वस्तु, पत्नी, सन्तान तथा अन्य सबै समस्याप्रतिको भ्रमपूर्ण जुन आसक्ति छ त्यसबाट स्वतन्त्र हुनु हो। मानिसले शारीरिक विश्रामका लागि पत्नी चयन गर्दछ, त्यसको परिणामबाट सन्तान उत्पन्न हुन्छ। पत्नी र सन्तानका लागि निवास स्थानको आवश्यकता पर्दछ र त्यसका लागि घर आवश्यक हुन्छ। घोडा, हात्ती, गाई र कुकुर सबै घरेलु पशु हुन्। गृहस्थले गृहस्थी चलाउन सबै पाल्ने गर्दछ। अहिलेको आधुनिक सभ्यतामा घोडा र हात्तीलाई शक्तिशाली मोटर कार र अन्य वाहनले विस्थापित गरेका छन्। घर गृहस्थ सञ्चालनका लागि मानिसले बैंकमा पुँजी जम्मा गर्नुपर्दछ र कोष गृहको बारेमा पनि सतर्क हुनुपर्दछ। भौतिक सम्पत्तिको ऐश्वर्य प्रदर्शन गर्नका लागि मानिसले आफ्ना मित्र र नातेदारहरूसँग
मानिसहरूसँगको सम्बन्ध सुमधुर राख्नुपर्दछ र आफ्नो सामाजिक आर्थिक अवस्था स्थिर राख्नका लागि धेरै सतर्क हुनुपर्दछ। यसलाई भौतिक आसक्तिको भौतिक सभ्यता भनिन्छ। माथि उल्लेख भएअनुसार सम्पूर्ण भौतिक आसक्तिप्रति निषेध गर्नु वा त्यस्ता आसक्तितर्फ सम्बन्धित भोकलाई त्याग गर्नुको अर्थ नै भगवानको भक्ति हो। भगवान श्रीकृष्णको कृपाद्वारा नै महाराज परीक्षितलाई सम्पूर्ण भौतिक सुविधाहरू र निष्कण्टक राज्य प्राप्त भएको थियो। उनले अविचलित राजाले भोग्ने भोग गर्न सक्दथे, तर भगवानका कृपाले गर्दा उनी ती सबै भौतिक आसक्तितर्फ सम्बन्धित भोकलाई त्याग गर्न समर्थ भए। शुद्ध भक्तको अवस्था यस्तो हुन्छ। भगवानप्रतिको उनको स्वाभाविक प्रेम भएका कारणले र भगवानका भक्त भएका हुनाले उनले आफ्ना सम्पूर्ण राज्य सञ्चालनका कार्य भगवानका प्रतिनिधि स्वरूप सम्पन्न गर्ने गर्दथे। उनी उत्तरदायी राजाले जस्तै उनको राज्यमा कलीको प्रवेश हुन नपाओस् भन्ने कुराप्रति सतर्क थिए। भगवानको भक्तले कहिले पनि आफ्ना घरका सामानलाई आफ्नै हो भन्ने सोच्दैन र ती प्रत्येक वस्तु भगवानको सेवामा अर्पण गर्दछ। त्यसकारण व्यवस्थापनमा कुशल भक्तको व्यक्तित्वमा मानिसले ईश्वर अनुभूति गर्ने अवसर प्राप्त गर्दछ। घरैसी सामानप्रतिको आसक्ति र भगवान श्रीकृष्णप्रतिको आसक्ति साथसाथै सुस्त गतिमा वा धेरै असहज परिस्थितिमा अघि बढ्दछ, किनभने एउटा आसक्ति अन्धकारमय मार्ग हो र अर्को आसक्ति प्रकाशमय मार्ग हो। जहाँ प्रकाश हुन्छ त्यहाँ अन्धकार हुँदैन र जहाँ अन्धकार हुन्छ त्यहाँ प्रकाश हुँदैन। तर कुशल भक्तले भगवानप्रतिको सेवामय भक्तिभावले प्रत्येक वस्तुलाई प्रकाशमय मार्गमा रूपान्तरण गर्न सक्दछ। यसको सर्वश्रेष्ठ उदाहरण पाण्डव हुन्। महाराज युधिष्ठिर र उनी जस्तै अन्य गृहस्थले आफ्ना सबै भौतिक वस्तुहरू भगवानको सेवामा सम्बन्धित गराएर प्रकाशतर्फ मोड्न सक्दछन्। जुन व्यक्ति प्रशिक्षित छैन र प्रत्येक वस्तु भगवानको सेवामा लगाउन सक्दैन, निर्बन्ध कृष्ण सम्बन्ध, उसले सबै भौतिक सम्बन्धको परित्याग गर्नुपर्दछ अनि मात्र ऊ भगवानका महिमाको वर्णन श्रवण गर्न र कीर्तन गर्न योग्य बन्दछ। अर्को शब्दमा भन्दा जसले महाराज परीक्षितले जस्तै सुखदेव गोस्वामी सरहका योग्य व्यक्तिबाट श्रीमद् भागवतम एक दिन मात्र श्रवण गर्दछ, ऊ सम्पूर्ण भौतिक वस्तुहरूप्रतिको आसक्ति र ममतालाई त्याग गर्न समर्थ हुन्छ। महाराज परीक्षितको अनुकरण मात्र गर्ने र व्यावसायिक व्यक्तिबाट श्रीमद् भागवतम 700 वर्ष श्रवण गरे पनि मानिसलाई कुनै लाभ हुँदैन। श्रीमद् भागवतमलाई पारिवारिक खर्च गर्नका लागि साधन स्वरूप प्रयोग गर्नु भगवानको चरण कमलमा गर्ने सबैभन्दा ठुलो नाम अपराध हो। सर्वशुभ क्रिया साम्यमपि प्रमादः प्रपच्य चेममेवार्थ यन्मां पृच्छथ सत्तमाः कृष्णानुभाव श्रवणे श्रद्धानो महामनाः सस्थं विज्ञाय सन्न्यस्य कर्म कैर्विर्गकं च यत् वासुदेवे भगवती आत्मभावं दृढगतः। हे महर्षिहरू, महात्मा महाराज परीक्षितले भगवान श्रीकृष्णका विचारमा निरन्तर लीन भएर आफ्नो मृत्यु नजिक आएको देखेर सकाम कर्म, धर्म कार्य, आर्थिक विकास र इन्द्रिय तृप्ति सबै त्यागे र भगवान श्रीकृष्णतर्फको स्वाभाविक प्रेमप्रति आफूलाई दृढतापूर्वक स्थिर गरे। त्यसपछि अहिले तपाईँहरूले जसरी प्रश्न सोध्नुभयो त्यसरी नै उनले पनि यी सबै प्रश्न सोधे। तात्पर्य, यस संसारमा जीवनका लागि सङ्घर्षरत बद्ध जीवहरूका लागि सामान्यतया धर्म, आर्थिक विकास र इन्द्रिय तृप्ति यी 3 कर्म आकर्षक हुन्छन्। यसलाई क्रियाकलापहरू सम्पन्न गर्नका लागि वेदले सिफारिस गरेको छ र यसलाई कर्मकाण्डीय जीवनको धारणा भनिन्छ। यो जीवन र अर्को जीवनमा भौतिक सम्पन्नताको भोग गर्नका लागि यी नियमहरूको पालना गर्न गृहस्थहरूलाई सिफारिस गरिन्छ। धेरैजसो मानिसहरू यस्ता क्रियाकलापप्रति आकर्षित हुन्छन्। आधुनिक ईश्वरविहीन सभ्यताका मानिसहरू पनि धार्मिक भावना रहित क्रियाकलापद्वारा आर्थिक विकास र इन्द्रिय तृप्तिप्रति बढी चासो राख्दछन्। महाराज परीक्षित संसारका सम्राट थिए, त्यसैले उनले यी वैदिक कर्मकाण्डीय विभागका यस्ता विधि विधानहरूको पालना गर्नुपर्दथ्यो। तर सुखदेव गोस्वामीसँगको थोरै समयको सङ्गतले भगवान श्रीकृष्ण वासुदेव नै परम भगवान हुनुहुन्छ भन्ने कुरा पूर्ण रूपले बुझे। त्यसैले उनको आफ्नो जन्म पश्चात उहाँसँग स्वाभाविक प्रेम भएको थियो।
त्यसकारण उनले सबै प्रकारका वैदिक कर्मकाण्डीय क्रियाकलाप त्याग गरेर आफ्नो मन दृढतापूर्वक भगवानमा स्थिर गरे। ज्ञानीहरूले धेरै धेरै जन्म पश्चात मात्र यो सिद्धिको अवस्था प्राप्त गर्न सक्दछन्। मुक्तिका लागि प्रयासरत ज्ञानी सिद्धान्त र पद्धतिलाई अपनाउने दार्शनिकहरू सकाम कर्मीभन्दा हजारौँ गुणा राम्रा हुन्छन् र यस्ता लाखौँ ज्ञानीहरूमध्ये कुनै एकजना मात्र वास्तविक रूपमा मुक्त हुन्छ। यस्ता लाखौँ मुक्तमध्ये बिरलैले मात्र आफ्नो मन भगवान श्रीकृष्णको चरण कमलमा दृढतापूर्वक स्थिर गर्न सक्दछन्, जुन कुरा भगवान स्वयंले भगवत गीता 7:19 घोषणा गर्नुभएको छ। महाराज परीक्षितलाई महामनाह जस्तो विशेष शब्दले सम्बोधन गरिएको छ। त्यसैले उनलाई भगवत गीतामा वर्णन गरिएको महात्माको समकक्षमा पुर्याएको छ। त्यसपछिको समयमा पनि यस प्रकारका धेरै महात्माहरू भए जसले सबै प्रकारले भगवान श्रीकृष्णको शरणमा आश्रित भएर सम्पूर्ण कर्मकाण्डीय धारणाले युक्त जीवनको परित्याग गरे। भगवान चैतन्य जो साक्षात् भगवान श्रीकृष्ण हुनुहुन्छ, उहाँले शिक्षा अष्टकम 8मा शिक्षा दिँदै भन्नुभएको छ, आसे लस्य वा पादरतां पिनष्टु मामा दर्शनान् मर्म हतां करोतु वा एता तथा वा विदधातु लम्पटो मत्प्राण नास्ततु स एव नापरः। भगवान श्रीकृष्ण धेरै भक्तहरू स्त्रीका प्रेमी हुनुहुन्छ। उहाँ मदासलाई आलिङ्गन गरे पनि वा आफ्नो चरणले हाने पनि वा लामो समयसम्म मेरा अघि प्रकट नभएर मेरो हृदय विनिर्ण गरे पनि उहाँ मेरो हृदयमा परमेश्वर हुनुहुन्छ। वीरजय महिदण्डं दीनबन्धु दयामि वा गतिरिह नववत्तः काचिदन्य ममास्ति निपततु शतकोटिर्निर्भरं वा नवाम्बः तदपि किल पयोदः स्तूयते जातकेन। हे दिनहरूका स्वामी, हजुरलाई जस्तो इच्छा लाग्दछ मसँग त्यस्तो नै गर्नुहोस्, कृपा गर्नुहोस् वा दण्ड दिनुहोस्, तर यो संसारमा हजुरका अतिरिक्त अन्य कोही पनि छैन जसलाई म हेरौँ। बादलले पानी पारे पनि वा असिना पारे पनि चातक नाम गरेको पन्छीले सधैँ बादलसँग प्रार्थना गरिरहन्छ। भगवान चैतन्य महाप्रभुका गुरु हजुरबुबा श्री माधवेन्द्र पुरीले निम्नलिखित शब्दहरू भनेर सबै कर्मकाण्डीय उत्तरदायित्वबाट मुक्त हुनुभयो। सन्ध्यावन्दनं भद्रमस्तु भवतु भोः स्नान्तुभ्यं नमो भूदेवाः पितरश्च तर्पणविधौ नाहं क्षिमः क्षम्यताम् यत्र क्वापि निषाद्य यदकुलोत्तमस्य कं सद्विषाः स्मारं स्मारमगं हरामि तदलं मन्ये मन्ये न मे। हे सन्ध्यावन्दन तिम्रो कल्याण होस्। हे प्रातः स्नान म तिमीलाई अन्तिम नमस्कार गर्दछु। हे देवता र पितृहरू, कृपया मलाई क्षमा गर्नुहोस्। तपाईँको प्रसन्नताका लागि म केही पनि अर्पण गर्न असमर्थ छु। अब मैले महान यदुवंश तथा कंसका महान शत्रु भगवान श्रीकृष्णको सर्वत्र र सधैँ स्मरण गर्दै आफ्ना सम्पूर्ण पापका प्रतिफलबाट मुक्त हुने निश्चय गरेको छु। मेरा लागि त्यस्तो गर्नु नै पर्याप्त हुन्छ भन्ने मैले सोचेको छु। त्यसैले अन्य कुनै कार्य गर्ने प्रयास गर्नुको कुनै औचित्य के नै छ र? श्री माधवेन्द्र पुरी अगाडि भन्नुहुन्छ, मुक्तं मां निगदन्तु नीति निपुणा भ्रान्त मुहुर्वैदिकः मन्दं बन्धवसञ्चया जडधियं मुक्तादराः सुदराः उन्मत्तं धनिनो विवेकचतुरः कामन् महादाम्बिकं मुक्तं न क्षमेते मनागपि मनो गोविन्द पादस्पृहम्। नीति निपुण व्यक्तिहरूप्रति मोहित भएको दोषारोपण गरिरहनु त्यसप्रति मलाई केही भन्नु छैन। म वास्ता नै गर्दिनँ। वैदिक क्रियाकलापमा संलग्न व्यक्तिले मलाई पथभ्रष्ट नै भनुन्, मित्र र नातेदारले मलाई निराश भनुन्, मेरा दाजुभाइले मलाई मूर्ख भनुन्, धनी व्यक्तिले मलाई पागल भनेर औँला देखाउन्, विद्वान दार्शनिकहरूले मलाई अहङ्कारी घमण्डी भनुन्,
त्यही पनि मेरो मन भगवान् श्री गोविन्दको चरण कमलको सेवा गर्न दृढतापूर्वक 1 इन्च पछि सर्दैन। यद्यपि म त्यस्तो गर्न असमर्थ छु। महाराज प्रहलादले पनि भन्नुभएको छ, धर्मार्थ काम इति यो विहितस्त्रिवर्ग इच्छा नत्रिनय दमो विविधा च वर्ता मन्ये तदेतत् अखिलं निगमस्य सत्यं स्वात्मार्पणं सुश्रीहदः परमस्य पुंसः। धर्म, अर्थ र कामलाई मोक्ष प्राप्त गर्ने मार्गका 3 साधन हुन् भनेर मानेका छन्। यिनमा विशेष गरेर इच्छात्रय, आत्मज्ञान, सकाम कर्मको ज्ञान, तर्क र राजनीति र अर्थशास्त्र यी सबै जीविकाका विभिन्न साधनहरू हुन्। यी सबै वैदिक शिक्षाका विभिन्न विषयहरू हुन्। त्यसकारण म यिनलाई क्षणिक कार्य व्यवसाय हुन् भन्ने ठान्दछु। अर्कोतर्फ भगवान् श्री विष्णुको शरणागति नै जीवनको वास्तविक लाभ हो र यसलाई नै म परम सत्य ठान्दछु। श्रीमद् भागवतम 7:6-26। भगवत गीताले 2:41 यी सम्पूर्ण विषयहरूलाई उपसंहार गर्दै व्यवसायत्मक बुद्धि वा सिद्धिको परम मार्गको रूपमा मानेको छ। महान वैष्णव विद्वान श्री बलदेव विद्याभूषणले यसको परिभाषा भगवत अर्चना रूपकै निष्काम कर्म विशुद्ध चित्तको रूपमा गर्नुभएको छ, जसको अर्थ सकाम कर्मफलबाट मुक्त भएर भगवानको दिव्य प्रेममय भक्तिलाई नै आफ्नो मूल कर्तव्य हो भनेर स्वीकार गर्नु हो। त्यसैले महाराज परीक्षितले आफ्नो जीवनका सम्पूर्ण कर्मकाण्डीय धारणालाई त्यागेर भगवान् श्रीकृष्णका चरण कमल दृढतापूर्वक स्वीकार गरे, जुन पूर्णतया राम्रो कार्य हो। राजोवाच समीचीनं वचो ब्रह्मन् सर्वज्ञस्य तवानगा तमो विर्ष्यत्य मह्यं हरेः कथयतः कथाम्। महाराज परीक्षितले भने, हे विद्वान ब्राह्मण, तपाईँ भौतिक प्रदूषणबाट रहित हुनुहुन्छ, त्यसैले सबै कुरा जान्नुहुन्छ। त्यसकारण तपाईँले मलाई जे भन्नुभयो त्यो सबै पूर्ण रूपले उचित देखिन्छन्। भगवानका विषयमा तपाईँले भन्नुभएको वचनले मेरो अज्ञानको अन्धकारलाई क्रमशः नष्ट गरिरहेको छ। तात्पर्य, महाराज परीक्षितका व्यवहारिक अनुभव यहाँ उजागर गरिएको छ। जब भगवानका दिव्य कथाका विषयहरू भौतिकताको प्रदूषणबाट पूर्णतया मुक्त व्यक्तिबाट एउटा निष्ठावान भक्तले ग्रहण गर्दछ, त्यो ज्ञानले एउटा इन्जेक्सन जस्तै गरेर प्रभाव देखाउँदछन्। अर्को शब्दमा भन्दा श्रीमद् भागवतम कुनै व्यावसायिक व्यक्तिद्वारा प्रवचन गरिएको कर्मकाण्डी स्रोतहरूले सुने जस्तो उनीहरूमा यहाँ वर्णन गरेको जस्तो चमत्कारिक प्रभाव देखा पर्दैन। भगवानका कथा वा सन्देशको भक्तिमय श्रवण गर्नु भनेको अन्य सामान्य विषय सुनेको जस्तो होइन। त्यसकारण निष्ठावान श्रोताले श्रवण पश्चातको प्रभावले क्रमशः अज्ञानता हराउँदै गएको अनुभव गर्दछ। यस्य देवे परा भक्तिर्यथा देवे तथा गुरौ तस्यैते कथिता व्यर्थाः प्रकाशन्ते महात्मनः। जब भोको व्यक्तिलाई भोजन दिन्छ, उसको भोक पनि शान्त हुन्छ र उसले सँगसँगै भोजन गरेको आनन्द पनि पाउँदछ। त्यसपछि उसलाई वास्तवमा भोजन गराएको हो वा होइन भनेर प्रश्न सोध्ने आवश्यकता नै पर्दैन। श्रीमद् भागवतम श्रवण गरेको निर्णायक परीक्षा भनेको उसले त्यस पश्चात सकारात्मक प्रकाश वा प्रवृत्तता प्राप्त गर्यो कि गरेन भन्ने हो। भूय एवं विपित्सामे भगवत् अनात्मयाया यथेतिदं सृजति विश्वं दुर्विभाव्य मधीश्वरैः। भगवानले आफ्नो व्यक्तिगत शक्तिहरूद्वारा महान देवताहरूले पनि जान्न नसक्ने यस इन्द्रियद्वारा देख्न सकिने व्यवहारिक ब्रह्माण्डको सृष्टि कसरी गर्नुहुन्छ त्यसबारेमा तपाईँबाट जान्न चाहन्छु। तात्पर्य, जिज्ञासा राख्ने प्रत्येकको मनमा यो इन्द्रियबाट देखिने जगतको सृष्टिका सम्बन्धमा प्रश्न उठिरहन्छ। त्यसकारण महाराज परीक्षित जस्ता व्यक्तिद्वारा आफ्नो आध्यात्मिक गुरुबाट भगवानका क्रियाकलापका बारेमा बुझ्नका लागि यस्ता प्रश्न गर्नु असामान्य थिएन। प्रत्येक अपरिचित र नजानेका विषयमा
हामीले विद्वानसँग प्रश्न गर्दै जानुपर्दछ। सृष्टि सम्बन्धी प्रश्न पनि यस्तै जिज्ञासा हो जुन सही व्यक्तिसँग मात्र सोध्नुपर्दछ। आध्यात्मिक गुरु सर्वज्ञ हुनुपर्दछ र यहाँ सुखदेव गोस्वामीका सन्दर्भमा पनि त्यही भनिएको छ। त्यसैले ईश्वर सम्बन्धी सम्पूर्ण जिज्ञासा जुन शिष्यलाई जानकारी छैन उसले योग्य आध्यात्मिक गुरुसँग राख्नुपर्दछ। यस सम्बन्धी व्यवहारिक उदाहरण महाराज परीक्षितले यहाँ स्थापित गरेका छन्। हामीले जे जति देख्छौँ ती सबै भगवानका शक्तिबाट उत्पन्न भएका हुन् भन्ने विषयको जानकारी महाराज परीक्षितलाई पहिला नै थियो। त्यसबारेमा हामीले प्रारम्भमा नै अध्ययन गरिसकेका छौँ। जन्माद्धस्य यतः महाराज परीक्षित सृष्टि रचनाको प्रक्रिया जान्न चाहन्थे। सृष्टिको स्रोतका बारेमा उनलाई जानकारी थियो, अन्यथा भगवानले आफ्ना विभिन्न शक्तिहरूद्वारा यो घटनाले युक्त जगतको सृष्टि कसरी गर्नुभयो भनेर प्रश्न कसरी गर्न सक्दथे। सामान्य व्यक्तिलाई पनि यो सृष्टि कुनै स्रष्टाले गरिएको हो, आफै स्वतः सृष्टि भएको होइन भन्ने ज्ञान हुन्छ। वस्तुतः स्वतः उत्पन्न भएको भन्ने कुरा यस व्यवहारिक संसारमा हामीलाई त्यस्तो कुनै अनुभव छैन। मूर्खहरू सृजनात्मक शक्ति स्वतन्त्र हुन्छ र यसले विद्युतीय शक्तिले जस्तै स्वतन्त्रतापूर्वक स्वतः कार्य गर्दछ भन्दछन्। तर बुद्धिमान व्यक्तिले विद्युतीय शक्ति कुनै दक्ष अभियन्ताद्वारा स्थानीय विद्युत गृहमा उत्पादन गर्दछ। अभियन्ताको निर्देशनमा सर्वत्र वितरण गरिन्छ भन्ने कुरा जान्दछ। सृष्टिको सम्बन्धमा भगवानको सुपरिवेक्षणको बारेमा भगवत गीता 9:10 वर्णन गरिएको छ र भगवानका विभिन्न शक्तिहरू मध्येबाट भौतिक शक्ति प्रकट हुन्छ भन्ने कुरा स्पष्ट उल्लेख गरिएको छ। पराशि शक्तिर्हृदयैव श्रुत्यय एउटा अनुभवहीन बालक इलेक्ट्रोनिक निराकार क्रियाकलाप वा विद्युतीय शक्तिद्वारा सञ्चालित आश्चर्यजनक कार्यहरू देखेर आश्चर्यचकित हुन सक्दछ, तर अनुभवी व्यक्तिलाई यस्ता कार्य सम्पन्न गर्ने कुनै जीवित व्यक्ति हुन्छ जसले यो शक्ति उत्पन्न गर्दछ भन्ने ज्ञान हुन्छ। यसै गरेर संसारका तथाकथित दार्शनिक विद्वानहरूले आफ्नो मानसिक तर्क वितर्कद्वारा ब्रह्माण्डको निराकार सृष्टिका विषयमा विभिन्न स्वप्नदर्शी सिद्धान्त प्रस्तुत गर्न सक्दछन्, तर एउटा बुद्धिमान भगवानको भक्तले भगवत गीताको अध्ययन गरेर जसरी विद्युत गृहको पछाडि अभियन्ताको हात हुन्छ त्यसरी नै यो सृष्टिको पछाडि भगवानको हात छ भन्ने कुरा जान्दछ। शोधकर्ता विद्वानहरूले प्रत्येक वस्तुको कारण र कार्यका बारेमा खोजी गर्दछन्, तर महाशोधकर्ता जस्तै ब्रह्मा, शिव, इन्द्र र अन्य धेरै देवताहरू पनि कहिलेकाहीँ भगवानका आश्चर्यजनक सृजनात्मक शक्ति देखेर भ्रमित हुनुहुन्छ। त्यस्ता क्षुद्र सांसारिक शोधकर्ताका बारेमा के भने जो क्षुद्र वस्तुका बारेमा नै लागिरहेका हुन्छन्। जसरी ब्रह्माण्डका विभिन्न लोकको जीवनयापनमा अन्तर छ, एउटा लोकभन्दा अर्को लोक श्रेष्ठ छ, त्यसरी नै ती लोकका निवासीको मस्तिष्क पनि विभिन्न स्तरको छ। भगवत गीतामा उल्लेख छ ब्रह्माजीको लोकमा हुने आयु यस पृथ्वीका निवासीका लागि पत्याउन नसकिने वा अचिन्त्य छ। त्यसै गरेर ब्रह्माजीको मस्तिष्कको स्तर पृथ्वीका महान वैज्ञानिकले पत्याउन नसकिने स्तरको छ। त्यस्तो विशाल मस्तिष्क भएर पनि ब्रह्माजीले आफ्नो महान संहितामा ब्रह्म संहिता 5:1 यसरी वर्णन गर्नुभएको छ। ईश्वरः परमः कृष्णः सच्चिदानन्द विग्रह अनादिरात्रि गोविन्दः सर्वकारणकारणम्। यस्ता धेरै व्यक्तिहरू छन् जसमा भगवानमा हुने गुण हुन्छन्, तर ती सबैमा भगवान श्रीकृष्ण सर्वोच्च हुनुहुन्छ, किनभने उहाँभन्दा माथि कोही पनि छैन। उहाँ परम पुरुष हुनुहुन्छ र उहाँको शरीर सनातन ज्ञानले परिपूर्ण र आनन्दमय छ। उहाँ नै आदि भगवान गोविन्द हुनुहुन्छ र उहाँ नै सबै कारणहरूका कारण हुनुहुन्छ। ब्रह्माजीले पनि भगवान श्रीकृष्णलाई सबै कारणहरूका कारण हुनुहुन्छ भनेर स्वीकार गर्नुहुन्छ, तर यस क्षुद्र ग्रह पृथ्वी निवासी सूक्ष्म मस्तिष्क भएका व्यक्तिहरूले भगवानलाई आफू समान ठान्दछन्। जब भगवत गीतामा भगवान श्रीकृष्णले मनै सर्वे सर्वा हो भन्नुहुन्छ तब तर्कवादी सांसारीहरूले उहाँको उपहास गर्दछन्। त्यसपछि भगवानले खेद व्यक्त गर्दै यसो भन्नुहुन्छ,
जानन्ति मां मूढा मानुष्यं तनुमाश्रितं परं भावमजानतो मम भूत महेश्वरम। जब म मनुष्य रूपमा अवतरित हुन्छु, मूर्खहरू मेरो उपहास गर्दछन्। उनीहरूले मेरो दिव्य प्रकृति र समस्त चराचरप्रति मेरो प्रभुताका बारेमा जान्दैनन्। भागवत गीता 9:11 ब्रह्मा र शिव अन्य देवताका बारेमा के भन्नु? सबै भूत हुन् वा शक्तिले सम्पन्न देवताका रूपमा उत्पन्न गरिएका हुन् र जसरी राजाद्वारा नियुक्त मन्त्रीहरूले राज्य सञ्चालन गर्दछन्, त्यसरी नै उनीहरूले पनि ब्रह्माण्डको कार्य सञ्चालन गर्दछन्। मन्त्रीहरू ईश्वर वा नियन्त्रक हुन सक्दछन्, तर भगवान महेश्वर वा नियन्त्रकका सृष्टिकर्ता हुनुहुन्छ। तर अल्पज्ञहरूलाई यस बारेमा ज्ञान हुँदैन। त्यसैले जब भगवान आफ्नो अहेतुकी कृपा गर्दै कहिलेकाहीँ हाम्रो अघि मनुष्य रूपमा प्रकट हुनुहुन्छ अनि तिनीहरूले भगवानको उपहास गर्ने धृष्टता गर्दछन्। भगवान मनुष्य जस्ता हुनुहुन्न। उहाँ सच्चिदानन्द विग्रह वा परम पुरुषोत्तम भगवान हुनुहुन्छ। उहाँ र उहाँको आत्मामा कुनै भेद वा भिन्नता हुँदैन। उहाँ शक्ति र शक्तिमान दुवै हुनुहुन्छ। महाराज परीक्षितले आफ्ना आध्यात्मिक गुरु सुखदेव गोस्वामीसँग भगवान श्रीकृष्णका वृन्दावन लीलाका बारेमा जिज्ञासा राखेनन्। उनी सर्वप्रथम भगवानका सृष्टिका बारेमा सुन्न इच्छुक थिए। सुखदेव गोस्वामीले पनि राजाले सोझै भगवानका दिव्य लीलाहरूका बारेमा सुन्नुपर्दछ भनेर भन्नु भएन। समय अति कम थियो र सुखदेव गोस्वामीले चाहनु भएको भए अनि सबै कुरा छोडेर जसरी पेशेवर वाचकहरूले सामान्यतया गर्दछन् त्यसै गरेर 10औं स्कन्धमा सिधै प्रवेश गर्न सक्नुहुन्थ्यो। तर न राजाले न श्रीमद् भागवतमका महान वक्ताले अन्य भागवत आयोजना गर्ने प्रबन्धले जस्तै उफ्रेर अन्यत्र जानुभयो। दुवैजना विधि र पद्धति अनुसार अघि बढ्नुभयो, जसले गर्दा भविष्यका वक्ता र श्रोताले श्रीमद् भागवतमको वाचन गर्ने र श्रवण गर्ने शिक्षा प्राप्त गर्न सकुन् भन्ने उदाहरण प्रस्तुत गर्नुभयो। जुन व्यक्ति भगवानका बहिरङ्गा शक्तिको नियन्त्रणमा छ वा अर्को शब्दमा भन्दा यस भौतिक जगतमा छ, जसले सर्वप्रथम परम पुरुषको निर्देशन अनुसार भगवानको बहिरङ्गा शक्तिले कसरी कार्य गर्दछिन् भनेर जान्नुपर्दछ। त्यसपछि मात्र उसले भगवानको अन्तरङ्ग शक्तिका क्रियाकलापहरूमा प्रवेश गर्ने प्रयास गर्नुपर्दछ। संसारी व्यक्तिहरूले भगवान श्रीकृष्णकी बहिरङ्गा शक्ति दुर्गा देवीको उपासना गर्दछन्, तर दुर्गा देवी भगवानकी छाया शक्ति मात्र हुन् भन्ने कुरा तिनीहरूले जान्दैनन्। दुर्गा देवीको आश्चर्यजनक भौतिक क्रियाकलापको प्रदर्शनका पछाडि भगवानको निर्देशन हुन्छ भन्ने कुरा भागवत गीता 9:10 पुष्टि गरिएको छ। दुर्गा देवीले भगवान श्री गोविन्दको निर्देशन अनुसार कार्य गर्नुहुन्छ। भगवानको स्वीकृति बिना शक्तिशाली दुर्गा देवीले एउटा घाँसको पात पनि हल्लाउन सक्नुहुन्न भनेर ब्रह्म संहिताले पनि पुष्टि गरेको छ। त्यसकारण नयाँ भक्तहरूले तुरन्त उफ्रेर भगवानका अन्तरङ्ग शक्तिद्वारा प्रस्तुत दिव्य लीलाको स्तरमा नगई भगवानका सृजनात्मक शक्तिका प्रक्रियाका बारेमा जिज्ञासा राख्दै उहाँ कति महान हुनुहुन्छ भन्ने जान्नुपर्दछ। भगवानका सृजनात्मक शक्ति र त्यस पछाडि उहाँका हातका विषयमा चैतन्य चरितामृतमा वर्णन गरिएको छ। चैतन्य चरितामृतका रचयिताले नयाँ भक्तहरूलाई सतर्क गराउँदै भन्नुहुन्छ, त्यस्ता भक्तहरूले भगवान श्रीकृष्ण कति महान हुनुहुन्छ भन्ने विषयको ज्ञानलाई गम्भीरतापूर्वक ग्रहण गर्नुपर्दछ। उपेक्षा गरेर खाल्टोमा खस्नु हुँदैन। जब मानिसले भगवान श्रीकृष्ण महान हुनुहुन्छ भनेर उहाँमा दृढ श्रद्धा राख्दछ अनि मात्र उसले उहाँ भगवान हुनुहुन्छ भनेर बुझ्दछ। अन्यथा ठुला नेताहरूले पनि सामान्य व्यक्तिले जस्तै गरेर भगवान श्रीकृष्णलाई कुनै देवता, ऐतिहासिक व्यक्तित्व वा कपोकल्पित व्यक्ति हुनुहुन्छ भन्ठान्ने गल्ती गर्दछ। जुन व्यक्ति आध्यात्मिक प्रविधिमा विकसित भइसकेको छ उसले भगवानका वृन्दावनका र द्वारकाका दिव्य लीलाको आस्वादन गर्दछ, तर सामान्य व्यक्तिले बिस्तारै सेवा र जिज्ञासाको प्रतिक्रियाद्वारा त्यो प्राप्त गर्न सक्दछ, जसरी महाराज परीक्षितको व्यवहारमा हामीले देखेका छौँ। यथा गोपायते विभुर्यथा संयच्छते पुनः यं यं शक्तिमुपाश्रित्य पुरुषतिह परः पुमान् आत्मानं क्रीडयन् क्रीडन् करोति विकरोति च।
सर्वशक्तिमान परमेश्वरले कसरी आफ्ना विभिन्न शक्तिहरूलाई र आफ्ना अंशहरूलाई यो घटनाहरूले भरिएको जगतको पालन गर्न प्रयोग गर्नुहुन्छ र एउटा खेलाडीको भावना सरह कसरी यो जगतलाई आफूभित्र समाहित गर्नुहुन्छ वा समेट्नुहुन्छ, कृपया वर्णन गर्नुहोस्। तात्पर्य: कठोपनिषद 2:2-13 भगवानलाई सम्पूर्ण अन्य सनातन जीवहरूमा प्रमुख नित्य जीवको रूपमा वर्णन गरिएको छ। नित्यो नित्यानां चेतनश्चेतनानां। साथै भगवानले अनगिन्ती जीवको पनि पालन गर्नुहुन्छ। एको बहुनां यो विदधाति कामान् भनेर वर्णन गरेको छ। त्यसैले सम्पूर्ण जीव ती बद्ध जीव हुन् वा मुक्त जीव हुन्, सबैको पालन सर्वशक्तिमान भगवानबाट नै हुन्छ। यस्तो पालनकारी भगवानका विस्तारित अंश वा मुख्य अन्तरङ्ग शक्ति, बहिरङ्ग शक्ति र तटस्थ शक्तिद्वारा सम्पन्न वा प्रभावित हुन्छ। जीव भगवानका तटस्थ शक्ति हुन्। तीमध्ये उही विश्वासपात्र भएकाले उनीहरूलाई सृष्टिको कार्य गर्न भगवानले प्रेरणा पनि दिनुहुन्छ। तिनी ब्रह्महृदा भगवानकी बहिरङ्ग शक्ति मायालाई जीव वा बद्ध आत्मामा व्याप्त गराइन्छ। शर्तरहित तटस्थ शक्तिले आध्यात्मिक जगतमा कार्य गर्दछिन् र भगवानले आफ्ना विभिन्न विस्तारित अंशद्वारा दिव्य आकाशमा प्रदर्शन गरिने विभिन्न दिव्य सम्बन्धहरूलाई स्थापित गर्नुहुन्छ। यसरी एउटा भगवानले आफूलाई धेरै रूपमा बहुश्याम प्रकट गर्नुहुन्छ। यसरी उहाँमा सम्पूर्ण विविधता छन् र सम्पूर्ण विविधताहरूमा नै उहाँ हुनुहुन्छ। त्यही पनि उहाँ सम्पूर्णबाट पृथक रहनुहुन्छ। यो नै भगवानको अचिन्त्य वा बुझ्न नसकिने योग शक्ति हो। यसरी सम्पूर्ण वस्तु एकसाथ भगवानको अचिन्त्य शक्तिका कारणले उहाँसँग एक र पृथक छन्। अचिन्त्य भेदाभेद तत्त्व नूनं भगवतो ब्रह्मन् हरेरदत्त कर्मणः दुर्विभव्यमेव भाति कविभिश्चापि चेष्टितम्। हे विद्वान ब्राह्मणहरू, भगवानका दिव्य क्रियाकलाप आश्चर्यजनक हुन्छन् र ती बुझ्न नसकिने हुन्छन्, किनभने धेरै विद्वानहरूले विभिन्न प्रयास गर्दा पनि उहाँलाई बुझ्ने ती प्रयास अपर्याप्त प्रमाणित भएका छन्। तात्पर्य: केवल यो एउटा ब्रह्माण्डको सृष्टि गर्ने भगवानको कार्य नै बुझ्न नसकिने र आश्चर्यजनक छ। यस्ता अनगिन्ती ब्रह्माण्ड छन् र ती सबैलाई भौतिक जगत भनिन्छ। उहाँको सम्पूर्ण सृष्टिको यो भौतिक जगत एउटा सानो अंश मात्र हो। एकांशेन स्थितो जगत। कल्पना गरौँ यदि यो भौतिक जगत भगवानको शक्तिको एक भाग मात्र प्रदर्शन हो र अर्को 3 भाग वैकुण्ठ जगत वा आध्यात्मिक जगत हो, जसलाई भगवद् गीतामा मद्धाम वा सनातन धाम भनेर वर्णन गरिएको छ। यस अघिको श्लोकमा हामीले हेर्यौँ कि उहाँले सृष्टि गर्नुहुन्छ र त्यो सृष्टि पुनः समेट्नुहुन्छ। यस्तो कार्य केवल यस भौतिक जगतमा मात्र लागू हुन्छ, तर अर्को उहाँको उत्कृष्ट सृष्टि रूपी वैकुण्ठ लोकको न सृष्टि नै हुन्छ र न विलय नै हुन्छ। अन्यथा त्यस वैकुण्ठ धामलाई सनातन नै भनिने थिएन। भगवान आफ्नो धाममा निवास गर्नुहुन्छ। उहाँको शाश्वत नाम, गुण, लीला, पार्षद र व्यक्तित्वहरू सबै उहाँका विभिन्न शक्ति र अंश विस्तारका प्रदर्शन हुन्। भगवानलाई अनादि अर्थात् जसको कोही स्रष्टा छैन र आदि अर्थात् सबैको उद्गम स्थल भनिन्छ। हामीले हाम्रो अपूर्णताको विचारले भगवान पनि सृजित हुनुहुन्छ भनेर सोच्दछौँ, तर वेदान्तले हामीलाई उहाँ सृष्टि गरिएका हुनुहुन्न भनेर जानकारी दिन्छ। बरु उहाँबाट नै सबै वस्तुको सृजना हुन्छ। नारायणः परो वेत्तात्। त्यसैले सामान्य व्यक्तिका लागि यी सबै आश्चर्यजनक विषय विचारणीय हुन्छन्। महान विद्वानका लागि पनि यो अचिन्त्य वा बुझ्न नसकिने हुन्छ। त्यसैले त्यस्ता विद्वानले एक अर्कामा विरोधाभासले युक्त सिद्धान्तको प्रतिपादन गर्दछन्। भगवानको यो नगण्य सृष्टि रूपी ब्रह्माण्डको अन्तरिक्ष कहाँसम्म फैलिएको छ, कति ताराहरू छन्, कति ग्रहहरू छन् र यी अनगिन्ती ग्रहमा के कस्ता परिस्थिति विद्यमान छन्, त्यसबारेमा पनि विद्वानसँग कुनै पूर्ण जानकारी छैन। आधुनिक वैज्ञानिकसँग यस सम्बन्धमा अपर्याप्त ज्ञान छ। केहीले यस आकाशमा 10 करोड ग्रह छरिएर रहेका छन् भनी विचार प्रकट गर्दछन्।
2/21/1960 मस्कोमा प्रकाशित समाचारमा निम्नानुसारको विषय छापिएको थियो। रसियाका प्रसिद्ध ज्योतिर्विज्ञानका प्राध्यापक बोरिस बुरोन्तसोभ विलियामी यो ब्रह्माण्डका असङ्ख्य ग्रहहरू छन् जहाँ कुनै कार्यले प्राणी निवास गर्दछन् भनेका छन्। त्यस्ता ग्रहमा पृथ्वी सरहको नै जीवन विकसित भएको हुन सक्दछ। रसायन विज्ञानका डाक्टर निकोलाई जिरोभले अन्य ग्रहहरूको वायुमण्डलको समस्याका बारेमा विचार गरेर उदाहरण स्वरूप मङ्गल ग्रहका जीवले न्यून शारीरिक तापमानमा सामान्यतः बाँच्न सक्ने गरेर आफूलाई अनुकूल बनाए भनेर सङ्केत गरेका छन्। मङ्गल ग्रहको वायुमण्डलको संरचना त्यहाँ निवास गर्न आफूलाई अनुकूल बनाएका जीवलाई सुहाउनेछ भन्ने आफूले महसुस गरे भनेर उनले भनेका छन्। यसरी जीवले विभिन्न ग्रहहरूमा आफूलाई अनुकूल बनाएको ब्रह्म संहिता विभूति भिन्नमको रूपमा वर्णन गरिएको छ। अर्थात् ब्रह्माण्डका असङ्ख्य प्रत्येक ग्रहहरूमा विशेष प्रकारको वायुमण्डल छ। त्यहाँको विशिष्ट वातावरण अनुसार त्यहाँका जीव विज्ञान र मनोवैज्ञानिक विकासमा पूर्ण रूपमा अघि बढ्दछन्। विभूतिको अर्थ विशिष्ट शक्ति हो, भिन्नमको अर्थ विविधता हो। भौतिक व्यवस्थाद्वारा अन्तरिक्षमा स्थित अन्य ग्रहमा जाने र अध्ययन गर्ने प्रयास गर्ने वैज्ञानिकले के बुझ्नुपर्दछ भने पृथ्वीको अनुकूल रहेको जीव अन्य ग्रहको वातावरणमा निवास गर्न समर्थ हुन सक्दैन। अन्य लोकको सजिलो यात्रा मानिसले यो शरीरको त्याग गरेपछि आफूलाई अन्य ग्रहमा स्थानान्तरण गर्नका लागि तयारी गर्नुपर्दछ, जसको बारेमा भगवत गीता 9:25मा निम्नानुसार भनिएको छ। यान्ति देवव्रता देवान् पितरन् यान्ति पितृव्रताः भूतानि यान्ति भूतिज्या यान्ति मदाजिनोपिमाम्। जसले देवताको पूजा गर्दछन् उनीहरू देवता कहाँ जन्मन्छन्, पितृको पूजा गर्ने पितृ कहाँ जन्मन्छन्, भूत प्रेतको पूजा गर्ने भूत प्रेत कहाँ जन्मन्छन् र जसले मेरो पूजा गर्दछन् उनीहरू मसँग बस्दछन्। भगवानका सृजनात्मक शक्तिको कार्यका बारेमा महाराज परीक्षितको भनाइअनुसार सृष्टिको प्रक्रियाका बारेमा उनलाई जानकारी थियो भन्ने भनाइले पुष्टि गर्दछ। यदि त्यसो हो भने उनले त्यस सम्बन्धी जानकारीका लागि सुखदेव गोस्वामीसँग किन प्रश्न गरे। महाराज परीक्षित महान सम्राट पाण्डवका वंशज र भगवान श्रीकृष्णका भक्त थिए, त्यसैले जगतको सृष्टिका बारेमा उनले बुझ्न सक्दथे, तर त्यो ज्ञान पर्याप्त थिएन। त्यसैले महान विद्वानहरूले धेरै परिश्रम गरेर पनि यो बुझ्न सक्दैनन् भनेर उनले भने। भगवान अनन्त हुनुहुन्छ, त्यसैले उहाँका क्रियाकलाप पनि अथाह र अगाध हुन्छन्। सीमित ज्ञानको स्रोत र अपूर्ण इन्द्रियहरू भएका यस ब्रह्माण्डका सर्वोच्च पूर्ण जीव ब्रह्माजीदेखि अनि सबै जीवले अनन्त भगवानका बारेमा कल्पना पनि गर्न सक्दैनौँ। अन्ततः भगवानद्वारा व्याख्या गरे पनि हामीले अनन्त भगवानका बारेमा केही मात्र जान्न सक्दछौँ, जसको बारेमा भगवान स्वयंले भगवत गीतामा अनौठो तरिकाले वर्णन गर्नुभएको छ। यस बारेमा नारदका शिष्य व्यासबाट ज्ञान प्राप्त गर्नुभएका सुखदेव गोस्वामीबाट पनि केही मात्रामा अनुभूति गर्न सकिन्छ। त्यसकारण पूर्ण ज्ञान शिष्य परम्पराबाट प्राप्त गर्न सकिन्छ, अन्यथा प्राचीन वा आधुनिक कुनै व्यवहारिक ज्ञानबाट प्राप्त गर्न सकिँदैन। यथा गुणस्तु प्रकृतिर्युगपत् क्रमस्तु विवा बिभर्ति भूरि सस्वैतकः कुर्वन् कर्माणि जन्मभिः। भगवान एक हुनुहुन्छ। उहाँले कसरी प्रकृतिका गुणसँग एक्लै कार्य गर्नुहुन्छ वा एकैसाथ सँगसँगै धेरै रूपमा विस्तार गरेर वा प्रकृतिको गुणहरूलाई निर्देश गर्न एकपछि अर्को गरेर आफूलाई विस्तार गरेर कार्य गर्नुहुन्छ। विचिकित्समे तन्मे ब्रवीतु भगवान् यथा शाब्दे ब्रह्मणे निष्णातः परस्मिंश्च भवान् खलु। तपाईँ वैदिक साहित्यका परम विद्वान, आध्यात्म विधामा प्रभुत्व भगवानका महान भक्त हुनुहुन्छ, त्यसैले तपाईँ भगवान समान हुनुहुन्छ। त्यसकारण कृपया यी सबै शङ्काले युक्त प्रश्नको निराकरण गरिदिनुहोस्। तात्पर्य ब्रह्म संहितामा उल्लेख छ, परम सत्य भगवान श्री गोविन्दको व्यक्तित्व यद्यपि अद्वितीय छ, तैपनि उहाँ आफ्नो अच्युत भावद्वारा अनगिन्ती रूपमा एक अर्कामा समान भएर प्रकट हुनुहुन्छ। उहाँ आदि पुरुष हुनुहुन्छ,
त्यही पनि उहाँ सधैँ युवा देखिनुहुन्छ र स्थायी युवा शक्तिले युक्त रहनुहुन्छ। वेदको आध्यात्मिक ज्ञानको अध्ययन गरेर मात्र उहाँलाई बुझ्न कठिन हुन्छ, तर उहाँका शुद्ध भक्तले उहाँको सजिलै अनुभूति गर्न सक्दछन्। भगवानका विस्तारका विभिन्न रूपहरू जस्तै भगवान श्रीकृष्णबाट बलदेव, बलदेवबाट शङ्कर्षण, शङ्कर्षणबाट वासुदेव, वासुदेवबाट अनिरुद्ध, अनिरुद्धबाट प्रद्युम्न, प्रद्युम्नबाट दोस्रो संस्करण शङ्कर्षण र शङ्कर्षणबाट नारायण पुरुष अवतार र अन्य गिन्ती रूपहरू जुन नदीका असङ्ख्य तरङ्ग सरह प्रभावित भइरहन्छन्। ती सबै एक र समान हुन्छन्। जसरी एउटा दीपबाट अन्य धेरै दीप प्रज्वलित गरिन्छ र ती सबै दीप समान शक्तिवान हुन्छन्, त्यसरी नै ती सबै रूप समान हुन्छन्। यो नै भगवानको दिव्य शक्ति हो। वेदमा भनिएको छ भगवान सधैँ पूर्ण हुनुहुन्छ। यद्यपि भगवानबाट सम्पूर्ण जगत उत्पन्न हुन्छ, त्यही पनि उहाँ पूर्ण नै रहनुहुन्छ। पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। मानसिक कल्पनाद्वारा भगवानका बारेमा तयार गरिएको भौतिक अवधारणाको कुनै मान्यता हुँदैन। वैदिक साहित्य महान ज्ञान भएको भए पनि सांसारिक विद्वानका लागि भगवान सधैँ रहस्यमय नै हुनुहुन्छ। वेदेषु दुर्लभम अदुर्लभम आत्मभक्तौ। त्यसकारण भगवान यी सांसारिक विद्वान, दार्शनिक र वैज्ञानिकको सीमित अवधारणाभन्दा पर हुनुहुन्छ। भगवान शुद्ध भक्तका लागि सजिलै बुझ्न सकिने हुनुहुन्छ। भगवानले भगवत गीता 18:54मा घोषणा गर्नुभएको छ, ज्ञानको अवस्थालाई पार गरेर जब मानिस भगवानको भक्तिमय सेवामा संलग्न हुन्छ अनि मात्र उसले भगवानको सही स्वभावका बारेमा जान्दछ। जबसम्म मानिस भगवानका दिव्य प्रेमले युक्त सेवामा संलग्न हुँदैन, तबसम्म उसँग भगवान, उहाँका पवित्र नाम, रूप, लक्षण, लीला आदिको स्पष्ट अवधारणा हुँदैन। भगवत गीतामा उल्लेख छ, सर्वप्रथम मानिस अन्य संलग्नताबाट मुक्त भएर भगवानको शरणमा जानुपर्दछ, अर्थात् ऊ भगवानको बिना शर्त भक्त बन्नुपर्दछ। अनि मात्र उसले भक्तिमय सेवाको शक्तिले भगवानलाई जान्न सक्दछ। महाराज परीक्षितले यस अघिको श्लोकमा भगवान महान विद्वानका लागि पनि अचिन्त्य हुनुहुन्छ भनेर स्वीकार गरेका छन्। त्यसो हो भने उनले पुनः किन भगवानका बारेमा आफ्नो अपर्याप्त ज्ञानका बारेमा स्पष्ट गरिदिन सुखदेव गोस्वामीलाई अनुरोध गरे? त्यसको कारण स्पष्ट छ। सुखदेव गोस्वामी वैदिक साहित्यका महान विद्वान मात्र होइन, उहाँ आत्माको अनुभूति गर्ने महान व्यक्तित्व र भगवानका शक्तिशाली शुद्ध भक्त हुनुहुन्थ्यो। भगवानका कृपा प्राप्त शक्तिशाली भक्त भगवानभन्दा पनि बढी हुन्छन्। भगवान श्री रामचन्द्र हिन्द महासागर पुल निर्माण गरेर श्रीलङ्का जाने प्रयास गर्दै हुनुहुन्थ्यो, तर उहाँका अनन्य भक्त श्री हनुमानजी उफ्रेर श्रीलङ्का पुग्नुभयो। भगवान आफ्ना शुद्ध भक्तप्रति धेरै दयालु हुनुहुन्छ, त्यसैले आफ्ना प्रिय भक्तलाई आफूभन्दा अघि छन् भनेर प्रस्तुत गर्नुहुन्छ। हुन त दुर्वासा मुनि अत्यन्त शक्तिशाली हुनुहुन्थ्यो र भौतिक अवस्थामा पनि भगवान कहाँ सोझै जान सक्नुहुन्थ्यो, तर भगवानले उहाँलाई रक्षा गर्न सक्दिन भनेर आफ्नो असमर्थता व्यक्त गर्नुभयो। तर दुर्वासा मुनि भगवानका भक्त महाराज अम्बरीशबाट सुरक्षित हुनुभयो। त्यसकारण भगवानका भक्त भगवानभन्दा शक्तिशाली हुन्छन्। त्यसैले भगवानको सीधा पूजा सेवा गर्नुभन्दा भगवानका भक्तको सेवा गर्नु बढी प्रभावशाली मानिन्छ। मत भक्त पूजा भेदिका। त्यसकारण सार के हो भने गम्भीर भक्तहरू सर्वप्रथम त्यस्ता गुरुको शरणमा जानुपर्दछ जसको बारेमा वैदिक साहित्यका श्लोकले वर्णन गरिएको छ, साथै जसलाई भगवानका विभिन्न शक्तिहरू वा भगवानको वास्तविक अनुभूति भएको हुन्छ। त्यस्ता भक्तले आध्यात्मिक गुरुको सहयोग बिना भगवानका दिव्य विज्ञानमा प्रगति गर्न सक्दैन। यस्ता प्रामाणिक गुरु सुखदेव गोस्वामीले केवल भगवानका अन्तरङ्ग शक्तिका विषयमा मात्र होइन, उहाँ आफै भगवानका बहिरङ्ग शक्तिसँग कसरी सङ्गत गर्नुहुन्छ त्यसका बारेमा पनि वर्णन गर्नुहुन्छ। भगवानले आफ्नो लीलालाई अन्तरङ्ग शक्ति स्वरूप वृन्दावनका क्रियाकलापमा प्रदर्शन गर्नुहुन्छ, तर आफ्ना बहिरङ्ग शक्तिका कार्यहरू आफ्ना स्वरूप करुणोदकशाही विष्णु, गर्भोदकशाही विष्णु र क्षीरोदकशाही विष्णुको रूपमा प्रकट हुन्छन्। त्यसैले श्री विश्वनाथ चक्रवर्ती ठाकुर इच्छुक वैष्णवलाई राम्रो सल्लाह दिँदै भन्नुहुन्छ,
वैष्णवहरू केवल भगवानका क्रियाकलापहरू रासलीला जस्ताको वर्णन श्रवण गर्न मात्र इच्छुक हुन हुँदैन। उनीहरू भगवानका लीला पुरुष अवतारको रूप जसको सम्बन्ध सृष्टि तत्त्वसँग छ त्यसबारेमा श्रवण गर्न इच्छुक हुनुपर्दछ र आदर्श आध्यात्मिक गुरु सुखदेव गोस्वामी र आदर्श शिष्य महाराज परीक्षितको उदाहरणको अनुसरण गर्नुपर्दछ। सुत उवाच इत्युपमन्त्रितो राज्ञा गुणानुकथने हरेः ऋषिकेशमनुस्मृत्य प्रतिवक्तुं प्रचक्रमे। सुत गोस्वामीले भन्नुभयो, जब सुखदेव गोस्वामीलाई भगवानका सृजनात्मक शक्तिका बारेमा वर्णन गर्न राजाले अनुरोध गरेपछि उहाँले इन्द्रियका स्वामी भगवान श्रीकृष्णको सही तरिकाले स्मरण गर्नुभयो र ठिकसँग उत्तर दिँदै यस्तो भन्नुभयो। तात्पर्य, भगवानका भक्तले जब भगवानका दिव्य गुणहरूका बारेमा वर्णन गर्दै प्रवचन गर्दछन् उनीहरूले कुनै पनि कुरा स्वतन्त्र रूपले गर्न सक्दछु भनेर सोच्दैनन्। उनीहरूले सोध्दछन् आफूले जे कुरा भनेका छन् त्यो इन्द्रियका स्वामीले जे भन्नका लागि प्रेरित गर्नुभएको छ त्यही भनिरहेको छु। व्यक्तिका इन्द्रियहरू उसका आफ्ना होइनन् र भक्तलाई ती सबै इन्द्रिय भगवानका हुन् भन्ने जानकारी हुन्छ। ती सबै इन्द्रिय भगवानको सेवामा संलग्न गराए मात्र तिनको सही सदुपयोग हुन्छ भनेर जानेका हुन्छन्। इन्द्रियहरू औजार हुन् र तत्त्वहरू अंश वा सङ्घटक हुन्। ती सबैका कार्यको व्यवस्था भगवानले गर्नुभएको हो। त्यसैले व्यक्तिले गर्ने, बोल्ने र देख्ने आदि कार्य सबै भगवानको निर्देशनमा सम्पन्न हुन्छन्। भगवत गीता 15:15मा यसको यसरी गरिएको छ। सर्वस्य चाहं हृदि सन्निविष्टो मतः स्मृतिर्ज्ञानमपोहनं च। कसैले पनि स्वतन्त्र र नियन्त्रण रहित अवस्थामा कार्य गर्न सक्दैन। सबैले जुनसुकै कार्य जस्तै हेर्ने, बोल्ने आदि सम्पन्न गर्न भगवानको आज्ञा लिनुपर्दछ। यसरी भगवानका कृपाबाट भक्तले सम्पन्न गरिएका कार्य बद्धजीवमा हुने 4 सिद्धान्तका कर्मबाट बाहिर हुन्छ। श्री शुक उवाच नमः परस्मै पुरुषाय भूयसे सदृद्भगवस्ता निरोधलीलया गृहीतशक्ति त्रितयाय देहिनां मन्तर्भयानुपलचेर्वर्तन्मने। सुखदेव गोस्वामीले भन्नुभयो, म त्यस्ता भगवानलाई नमस्कार गर्दछु जसले यो भौतिक जगतको सृष्टि गर्ने प्रकृतिका 3 गुणलाई स्वीकार गर्नुहुन्छ। उहाँ परिपूर्णतम भएर प्रत्येकको शरीरमा निवास गर्नुहुन्छ। उहाँको गति बुझ्न अति कठिन छ। तात्पर्य, यो भौतिक जगत सत, रज र तमगुणको अभिव्यक्ति हो र यसको सृष्टि, पालन र सम्हार गर्नका लागि भगवानले ब्रह्मा, विष्णु र शङ्कर शिव 3 प्रमुख रूप स्वीकार गर्नुहुन्छ। विष्णु रूपमा भौतिकताले सृष्टि भएका सम्पूर्ण शरीरमा प्रवेश गर्नुहुन्छ। गर्भोदकशाही विष्णु भएर प्रत्येक ब्रह्माण्डमा प्रवेश गर्नुहुन्छ। क्षीरोदकशाही विष्णु भएर प्रत्येक प्राणीका शरीरमा प्रवेश गर्नुहुन्छ। भगवान श्रीकृष्ण सम्पूर्ण विष्णु तत्त्वका मूल हुनुहुन्छ। उहाँलाई यहाँ पर पुरमान वा पुरुषोत्तम भनेर सम्बोधन गरिएको छ र भगवत गीता 15:58मा पनि यसरी नै वर्णन गरिएको छ। उहाँ परिपूर्णतम हुनुहुन्छ, त्यसकारण पुरुष अवतारहरू उहाँका पूर्ण विस्तार हुन्। भक्ति योग नै यस्तो प्रक्रिया हो जसबाट मानिस उहाँलाई बुझ्न समर्थ हुन्छ। दार्शनिक, ज्ञानी र योगीले भगवानलाई बुझ्न सक्दैनन्, त्यसैले उहाँलाई अनुपलक्ष्य, मर्ने वा अचिन्त्य गति हुनुभएका भनिन्छ। भूयो नमः सद्वृजिनचिते सता म सम्भवाय किल सत्युर्मूर्तया पुंसां पुनः परमहंस्य आश्रमे व्यवस्थितानामनुमृग्य दासुषे। सम्पूर्ण जगत रूप र अध्यात्म रूप भगवानलाई पुनः नमस्कार गर्दछु जसले पुण्यात्मा भक्तहरूलाई सम्पूर्ण आपत्तिहरूबाट मुक्ति दिनुहुन्छ र अभक्त, असुर एवं नास्तिकको मनोवृत्ति अघि बढ्नबाट रोक्नुहुन्छ वा नष्ट गर्नुहुन्छ। आध्यात्मिक पूर्णताको उच्च स्तरमा रहेकाहरूलाई विशिष्ट लक्ष्य वा गन्तव्य प्रदान गर्नुहुन्छ। तात्पर्य, भगवान श्रीकृष्ण दुवै भौतिक तथा आध्यात्मिक जगतका सम्पूर्ण अस्तित्वको पूर्ण रूप हुनुहुन्छ। अखिलको अर्थ पूर्ण हो र खिल निम्न स्तर होइन। भगवत गीतामा उल्लेख भएअनुसार प्रकृति 2 प्रकारकी छिन्, भौतिक प्रकृति र आध्यात्मिक प्रकृति वा भगवानका अन्तरङ्ग शक्ति वा बहिरङ्ग शक्ति।
भौतिक प्रकृतिलाई अपरा वा निम्न स्तरको भनिन्छ र आध्यात्मिक प्रकृतिलाई उच्च स्तर वा दिव्य भनिन्छ। भगवान पूर्ण दिव्य हुनुहुन्छ र उहाँ मूर्ति वा दिव्य रूपमा हुनुहुन्छ। अल्प बुद्धि भएकाहरूलाई उहाँको दिव्य स्वरूपको बारेमा जानकारी हुँदैन, त्यसैले उनीहरू उहाँलाई निराकार ब्रह्म भनेर व्याख्या गर्दछन्। ब्रह्म केवल भगवानका दिव्य शरीरको किरण मात्र हो। यसै प्रभा भक्तहरूलाई भगवानका दिव्य रूपका बारेमा जानकारी हुन्छ, त्यसैले उहाँको सेवा गर्दछन्। त्यसकारण भगवानले पनि भक्तसँग परस्पर आफ्नो अहेतुकी कृपा आदान प्रदान गर्नुहुन्छ र भक्तलाई तिनका आपत्तिबाट उद्धार गर्नुहुन्छ। पुण्यात्मा जसले वेदको निर्देशनको अनुसरण गर्दछन् तिनीहरू पनि भगवानका प्यारा हुन्छन्। त्यसैले यस जगतका पुण्यात्मा पनि भगवानद्वारा संरक्षण गरिन्छन्। अपवित्र र अभक्तहरू वेदका सिद्धान्त विरुद्ध हुन्छन्, त्यसैले त्यस्ता व्यक्तिका जघन्य क्रियाकलापले गर्दा तिनका सधैँ नै अघि बढ्ने कार्यमा अवरोध सिर्जना हुन्छ। तीमध्ये केही भगवानद्वारा नै विशेष समर्थित हुन्छन् र केही भगवानद्वारा स्वयं मारिन्छन्। जस्तै रावण, हिरण्यकशिपु र कंसको सन्दर्भमा यस्तै भयो र उनीहरूले मुक्ति प्राप्त गरे, जसले गर्दा उनीहरूलाई आसुरी क्रियाकलापको अभिवृद्धि गर्नबाट रोकियो। एउटा दयालु पिशाच जस्तै भगवानले पनि भक्तप्रति गरिने कृपा वा असुरलाई दिइने दण्ड सजाय दुवैमा समान दया गर्नुहुन्छ, किनभने उहाँ सम्पूर्ण व्यक्तिक अस्तित्वका पूर्ण अस्तित्व वा पिता हुनुहुन्छ। जीवको आध्यात्मिक मूल्यको सर्वोच्च पूर्ण अवस्था भनेको परमहंसको अवस्था हो। श्रीमती कुन्ती देवीको भनाइअनुसार भगवान केवल परमहंसद्वारा मात्र बुझ्न सकिने हुनुहुन्छ। जसरी आध्यात्मिक अनुभूति निर्विशेष ब्रह्मबाट परमात्मा र त्यसबाट पुरुषोत्तम भगवान श्रीकृष्णको रूपमा हुन्छ, त्यसरी नै सन्यासको आध्यात्मिक जीवनमा मानिसको स्थिति क्रमशः बढ्दै जान्छ। सन्यासको जीवनको अघि बढ्न जाने अवस्था क्रमशः कुटीचक, बहुतक, परिव्राजकाचार्य र परमहंस हुन्। पाण्डवकी आमा कुन्ती देवीले भगवान श्रीकृष्णको प्रार्थना गर्दा यस बारेमा भनेकी छिन्। स्कन्द 1 अध्याय 8 निराकारवादी र भक्त दुवैमा साधारणतया परमहंसता देखिन्छ, तर श्रीमद् भागवतम कुन्ती देवीले स्पष्टसँग भनेकी छिन् केवल परमहंसले मात्र भक्तियोगलाई बुझ्न सक्दछन् र भगवानको अवतरण परिक्रानाय साधुनाम पनि परमहंसलाई भक्तियोग प्रदान गर्नलाई नै हुन्छ भनेर कुन्ती देवीले विशेष गरेर उल्लेख गरेकी छिन्। अन्त्यमा स्पष्टसँग भन्दा परमहंसहरू भगवानका शुद्ध भक्त हुन्छन्। श्री जीव गोस्वामीले सोझै स्वीकार गर्नुभएको छ, सर्वोच्च पद वा गन्तव्य भनेको नै भक्तियोग हो, जसबाट मानिसले भगवानको दिव्य प्रेम भक्ति स्वीकार गर्दछ। जसले भक्ति योगको मार्गलाई स्वीकार गर्दछ उनी वास्तविक परमहंस हो। भगवान अति कृपालु हुनुभएकाले निर्विशेषवादीहरू जसले भक्तिलाई भगवानको निराकार ब्रह्मज्योतिमा आफ्नो अस्तित्व एकाकार गर्न चाहन्छन् तिनीहरूलाई पनि तिनको इच्छित गन्तव्य प्रदान गर्नुहुन्छ। भगवत गीता 4:11 भगवानले सबैलाई आस्वादन दिँदै भन्नुभएको छ, यथा माम प्रपद्यन्ते। श्री विश्वनाथ चक्रवर्तीका अनुसार परमहंसका 2 श्रेणी छन्, ब्रह्मानन्दी निराकारवादी र प्रेमानन्दी भक्तहरू। दुवैलाई तिनीहरूको गन्तव्य प्रदान गरिन्छ, तर प्रेमानन्दीहरू ब्रह्मानन्दी भन्दा बढी भाग्यमानी हुन्छन्। तर ब्रह्मानन्दी र प्रेमानन्दी दुवै आध्यात्मवादी हुन्। उनीहरूको यो पूर्ण दुःखले युक्त तल्लो स्तरको भौतिक र प्रकृतिप्रति कुनै सरोकार नै हुँदैन। नमो नमस्ते सृष्टि सभाय सात्वतम विदुर कष्टय मुहुः कुयोगिनम निरस्तर साम्यति शयन राधसा सुधमानि ब्रह्मणि रम्स्यति नमः। जो यदु वंशका सदस्य हुनुहुन्छ र अभक्तहरूका लागि सधैँ नै समस्या हुनुहुन्छ, म हजुरलाई नमस्कार गर्दछु। हजुर दुवै भौतिक तथा आध्यात्मिक जगतको भोक्ता हुनुहुन्छ, त्यही पनि हजुर आफ्नो धाम वैकुण्ठमा नै रमाउनुहुन्छ। हजुरका दिव्य ऐश्वर्य गन्न नसकिने छन्, त्यसैले हजुर समान अरू कोही पनि छैन। तात्पर्य भगवान श्रीकृष्णका दिव्य प्राकटिका 2 पाटा वा पछि छन्। शुद्ध भक्तका लागि उहाँ एउटा नित्य साथी जस्तो हुनुहुन्छ,
जस्तै यदुवंशहरूसँग पारिवारिक सदस्य अर्जुनका मित्र वृन्दावन निवासीहरूका छिमेकी नन्द यशोदाका छोरा सुदामा श्रीदाम र मधुमङ्गलका मित्र ब्रजभूमिका गोपीहरूका प्रेमी आदि यी सबै उहाँका व्यक्तिगत साकार स्वरूप हुन्। उहाँ निराकार स्वरूपमा उहाँले ब्रह्मज्योतिको किरणमा विस्तार गर्नुहुन्छ जुन असीमित र सर्वव्यापी हुन्छ। यो सर्वव्यापी ब्रह्मज्योतिको केही भाग जसलाई सूर्यको किरणसँग तुलना गरिन्छ त्यसलाई महतत्वको अन्धकारले ढाक्दछ र यो नगण्य भागलाई भौतिक जगत भनिन्छ। यस भौतिक जगतमा असङ्ख्य ब्रह्माण्ड छन् जुन हामीले अनुभव गरेका छौँ। यस्ता प्रत्येक ब्रह्माण्डमा हामी निवास गर्ने जस्ता लाखौँ ग्रह छन्। सांसारिक व्यक्तिहरू भगवानका विस्तारित अनगिन्ती किरणहरूबाट थोरै धेरै मोहित हुन्छन्, तर भक्तहरूले भगवानको त्यो रूप जसबाट प्रत्येक वस्तुको उत्पत्ति जन्माधस्य यतः हुन्छ त्यससँग मात्र सरोकार राख्दछन्। जसरी सूर्यका किरण सूर्यको गोल मण्डलमा केन्द्रित हुन्छन् त्यसरी नै ब्रह्मज्योति वैकुण्ठ लोकको सर्वोच्च आध्यात्मिक लोक गोलोक वृन्दावनमा केन्द्रित हुन्छ। यस भौतिक आकाशभन्दा धेरै पर रहेको अनगिन्ती आकाश आध्यात्मिक लोकले भरिपूर्ण हुन्छ जसलाई वैकुण्ठ भनिन्छ। सांसारिक व्यक्तिलाई भौतिक आकाशका बारेमा पनि पर्याप्त जानकारी छैन, तिनले आध्यात्मिक आकाशका बारेमा कसरी सोच्न सक्दछन्। त्यसकारण सांसारिक व्यक्ति भगवानबाट धेरै धेरै टाढा हुन्छन्। भविष्यमा तिनीहरूले मनको गति वा हावाको गतिमा उड्न सक्ने यान बनाउन सक्लान्, तैपनि ती सांसारिक व्यक्ति वैकुण्ठ लोक पुग्न सक्ने विषयमा सोच्न असमर्थ हुन्छन्। तिनीहरूका लागि भगवानको विराजमान हुने धाम सधैँ नै काल्पनिक वा रहस्यमय समस्या नै हुन्छ, तर भक्तका लागि भगवान एउटा सङ्गीत जस्तो भएर सधैँ उपलब्ध हुनुहुन्छ। वैकुण्ठ लोकमा उहाँका ऐश्वर्य गर्न नसकिने छन्। भगवान असङ्ख्य आध्यात्मिक ग्रह असङ्ख्य वैकुण्ठ लोकमा आफ्ना विस्तारित पूर्ण अंशसहित आफ्ना भक्तसँग निवास गर्नुहुन्छ। निर्विशेषवादीहरू जो भगवानको अस्तित्वमा विलिन हुन चाहन्छन् तिनीहरूलाई ब्रह्मज्योतिका आध्यात्मिक झिल्कोमा एकाकार वा विलिन हुन दिइन्छ। तिनीहरूमा भगवानको वैकुण्ठ लोक वा सर्वोच्च लोक गोलोक वृन्दावनमा भगवानका सँगै भएर निवास गर्न पाउने योग्यता नै हुँदैन। त्यो लोकलाई भगवत गीतामा मधधाम भनेर वर्णन गरिएको छ र तलको श्लोकमा त्यसलाई भगवानको सोधाम भनिएको छ। मधधाम र सोधामलाई भगवत गीता 15:6मा निम्नानुसार वर्णन गरिएको छ। न तत् भासयते सूर्यो न शशाङ्को न पावकः यत्कृत्वा न निर्वर्तन्ते तद्धाम परं मम। भगवानको सुधामलाई उज्यालो बनाउन सूर्यको प्रकाश चन्द्रको प्रकाश वा बिजुलीको आवश्यकता पर्दैन। त्यो धाम वा स्थान सर्वोच्च हो, त्यहाँ जो गए पनि पुनः फर्केर यो भौतिक जगतमा आउँदैन। वैकुण्ठ लोक र गोलोक वृन्दावन लोक स्वतः प्रकाशित हुन्छन्। भगवानको सुधाममा छरिएका किरणहरू ब्रह्मज्योतिको अस्तित्वबाट आएका हुन्छन्। मुण्डक 2:2-10 कठ 2:2-15 र श्वेताश्वतर उपनिषद 6:14 जस्ता वेदमा पनि यसको पुष्टि गरिएको छ। न तत्र सूर्यो भाति न चन्द्र तारकं नेमा विदितो भान्ति कुटयम् अग्निः तमेव भान्तम् अनुभाति सर्वं तस्यैव सा सर्वमिदं विभाति। भगवानको सोधामलाई प्रकाशित गर्न सूर्य चन्द्र र ताराको आवश्यकता पर्दैन, त्यहाँ विद्युतको पनि आवश्यकता पर्दैन। दीपको के कुरा, अर्कोतर्फ त्यहाँका सबै लोक स्वतः प्रकाशित हुन्छन्, त्यसैले त्यहाँ उज्यालो भइरहन सम्भव भएको हो र त्यो उज्जवलता वा चकाचक सोधामको परावर्तनबाट भएको हो। जुन व्यक्ति निराकार ब्रह्मज्योतिको उज्जवलताले आश्चर्यचकित पर्दछ उसले भगवानको व्यक्तिगत दिव्यताका बारेमा जान्न सक्दैन। त्यसैले ईशोपनिषद 15मा प्रार्थना गर्दै भनेको छ, भगवानले आफ्नो उज्जवल आश्चर्यचकितता हटाउनुहुन्छ जसले गर्दा भक्तले उहाँको सही वास्तविकताको दर्शन गर्न सक्दछ। यसरी भनिएको छ, हिरण्यमेयन पात्रेण सत्यस्य पिहितं मुखं तत्
त्वं पुसुन्न पाप्रेणु सत्य धर्माय दृष्टय। हे भगवान, हजुर भौतिक तथा आध्यात्मिक दुवैका सम्पूर्ण वस्तुका पालनकर्ता हुनुहुन्छ। हजुरको कृपाले सबै कुराको वृद्धि हुन्छ। हजुरको भक्तिमय सेवा वा भक्तियुग नै धर्मको वास्तविक सिद्धान्त हो, जसलाई सत्य धर्म भनिन्छ र म त्यसैमा संलग्न भएको छु। त्यसैले आफ्नो अनुहारको दर्शन दिएर मेरो रक्षा गर्नुहोस्। कृपया आफ्नो ब्रह्मज्योतिको किरणको आवरण हटाउनुहोस्, जसले गर्दा मैले हजुरको सच्चिदानन्द रूपको दर्शन गर्न सकूँ। यत्कीर्तनं यत्स्मरणं यद्वचनं यद्वन्दनं यत्श्रवणं यदर्हणं लोकस्य सदो विदुनोति कल्मषम् तस्मै सुभद्रश्रवसे नमो नमः। म सर्वमङ्गलमय भगवान श्रीकृष्णलाई बारम्बार नमस्कार गर्दछु, जसको महिमाको गान, स्मरण, दर्शन, प्रार्थना, श्रवण र पूजा गर्नाले पाप गर्ने व्यक्तिका सम्पूर्ण प्रभावलाई तुरन्त स्वच्छ गरिदिन्छु। तात्पर्य: सम्पूर्ण पाप कर्मका प्रतिफलहरूबाट मुक्त हुनका लागि उत्कृष्ट धार्मिक कार्यहरू सम्पन्न गर्नुपर्ने सुझाव सर्वोच्च अधिकारी श्री सुखदेव गोस्वामीले दिनुभएको छ। भगवानको नामको कीर्तन विभिन्न तरिकाले गर्न सकिन्छ, जस्तै स्मरण गरेर, भगवानका मूर्तिको दर्शन गर्न मन्दिर गएर, भगवानका अघि प्रार्थना गरेर, श्रीमद् भागवतम र भगवत गीतामा उल्लेख गरेका भगवानका महिमाका गानको उच्चारण गरेको श्रवण गरेर, मधुर सङ्गीतसँगै भगवानका महिमाको गान गरेर र श्रीमद् भागवतम र भगवत गीता जस्ता शास्त्रको पाठ गरेर कीर्तनम वा कीर्तन कार्य सम्पन्न गर्न सकिन्छ। भगवान सशरीर उपस्थिति हुनु भएन र उहाँसँग सङ्गत गर्न पाएन भनेर भक्त निराश हुनु हुँदैन। कीर्तन, श्रवण र स्मरण यी सबै वा केही वा कुनै एउटा जस्ता भक्तिमय प्रक्रियाले र हामीले इच्छा गरेको भगवानको भक्तिमय सेवा गरेर भगवानसँगको सङ्गत प्राप्त गर्न सक्दछौँ। भगवानका पवित्र नाम जस्तै श्रीकृष्ण वा रामले वातावरणलाई तुरन्त आध्यात्मिक ऊर्जा प्रदान गर्दछन्। जहाँ यस्ता शुद्ध आध्यात्मिक सेवा सम्पन्न गरिन्छ, त्यहाँ निश्चय नै भगवान उपस्थित हुनुहुन्छ भन्ने कुरा हामीले जान्न पर्दछ र अपराध रहित कीर्तन गर्ने त्यस्ता व्यक्तिले भगवानको सकारात्मक सङ्गत प्राप्त गर्दछ। त्यसै गरेर यदि निपुण मार्गदर्शनमा र सही तरिकाले स्मरण र प्रार्थना गरी वाञ्छित फल प्राप्त गर्न सकिन्छ। मानिसले आफ्नो मनोमानी ढङ्गले भक्तिमय सेवाको प्रक्रिया बनाउनु हुँदैन। मानिसले स्वरूप भगवानको सेवा मन्दिरमा गएर गर्नुपर्दछ वा निर्विशेष भगवानको भक्तिमय सेवा चर्च वा मस्जिदमा गएर गर्नुपर्दछ। भगवानको मन्दिरमा पूजा गरेर वा चर्चमा प्रार्थना गरेर अब म पापबाट मुक्त हुन्छु भन्दै जानी जानी पापमय कर्म गर्नु हुँदैन। यस सम्बन्धमा अति नै सतर्क हुनुपर्दछ, अनि मात्र ऊ आफ्ना पाप कार्यका प्रतिफलबाट मुक्त हुने निश्चित हुन्छ। यसरी भक्तिमय सेवाको शक्ति छ भनेर जानी जानी पाप कर्म गर्ने मनोवृत्तिलाई नाम्नो बलाद, यसै पाप बुद्धि भनिन्छ र यो भक्तिमय सेवा गर्दा हुने सबैभन्दा ठुलो अपराध हो। त्यसकारण सद्ध पापहरूबाट सावधान हुनु र बाँच्नका लागि मानिस कठोर हुनुपर्दछ। त्यसका लागि श्रवण अत्यन्त आवश्यक हुन्छ। यो श्रवण प्रक्रियाप्रति विशेष जोड दिनका लागि सुखदेव गोस्वामीले सम्पूर्ण मङ्गलमय भाग्यका लागि आह्वान गर्नुभएको छ। विचक्षण यच्चरणोपसादनात् सङ्गम विदस्यो भयत्वन्तरात्मनः विदन्ति हि ब्रह्मगतिं गतक्लमा तस्मै सुभद्रश्रवसे नमो नमः। सर्वमङ्गल भगवान श्रीकृष्णमा म बारम्बार श्रद्धापूर्वक नमस्कार गर्दछु। उच्च स्तरका विद्वानहरू केवल उहाँका चरण कमलको शरण ग्रहण गरेर नै वर्तमान र भविष्यका अस्तित्वका सम्पूर्ण आसक्तिबाट मुक्त भएर बिना कुनै कठिनाइ आध्यात्मिक जगततर्फ अघि बढ्दछन्। तात्पर्य: भगवान श्रीकृष्णले बारम्बार अर्जुनलाई र ती सबै जो उहाँका अनन्य भक्त बन्न चाहन्छन् तिनीहरूलाई उपदेश दिनुभएको छ। भगवत गीता 18
64-66 अन्त्यमा उहाँले गोप्य उपदेश यस प्रकार दिनुभएको छ। सर्वगुह्यतमं भूयः शृणु ततो परं वचः इष्टो सीमे दृढमिति ततो वृच्छामि ते हितं मन्मना भव भद्भक्तो मदासि मां नमस्कुरु मामे वर्षेसि सत्यं ते प्रतिजाने प्रियोसि मे सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। हे प्रिय अर्जुन, तिमी मेरा धेरै प्रिय छौ, त्यसैले तिम्रा हितका लागि यो अति गोप्य मेरा उपदेश तिमीलाई भन्दछु। मेरो भक्त बन, केवल मेरो शरणमा पर। म प्रतिज्ञा गर्दछु म तिमीलाई पुनः आध्यात्मिक अस्तित्व प्रदान गर्दछु, जसले गर्दा तिमीले मेरो दिव्य प्रेम भक्ति सेवा गर्ने शाश्वत अधिकार प्राप्त गर्नेछौ। सबै प्रकारका धार्मिक कार्यलाई त्याग गर र एकमात्र मेरो शरणमा आऊ। तिमी विश्वास गर, म तिमीलाई तिम्रा सबै पाप कर्मबाट बचाउँदछु र तिम्रो उद्धार पनि गर्दछु। यस बारेमा अरू चिन्ता नगर। बुद्धिमान व्यक्तिले भगवानको यो अन्तिम उपदेशलाई गम्भीरतापूर्वक ध्यान दिन्छन्। आध्यात्मिक अनुभूति गर्ने पहिलो पाइलालाई आफू सम्बन्धी ज्ञान भनिन्छ, जसलाई योग्य ज्ञान भनिन्छ। भगवत गीताको ज्ञानको चरम उत्कर्षलाई भगवान साक्षात्कार भनिन्छ। जुन व्यक्ति यस भगवान साक्षात्कारको अवस्थामा पुग्दछ, ऊ भगवानको दिव्य प्रेम भक्ति सेवामा संलग्न हुनका लागि स्वाभाविक तरिकाले वा स्वेच्छाले भगवानको भक्त बन्दछ। यस्तो भक्तिमय सेवा भगवानको प्रेममा आधारित हुन्छ। यो सेवा कर्मयोग, ज्ञानयोग र ध्यानयोगद्वारा गरिने दैनिक सेवाको प्रकृतिभन्दा भिन्न हुन्छ। भगवत गीतामा विभिन्न प्रकारका मानिसका लागि विभिन्न प्रकारका उपदेश छन्। त्यहाँ वर्णाश्रम धर्म, सन्यास धर्म, यति धर्म, जीवनको विरक्त अवस्था, इन्द्रिय नियन्त्रण, ध्यान योगको सिद्धि आदिका बारेमा पनि वर्णन गरिएको छ। तर जुन व्यक्ति भगवानको सेवा गर्नका लागि पूर्णतया समर्पित छ, स्वतः ईश्वरत प्रेम गर्दछ, उसले वेदमा उल्लेख गरिएका सम्पूर्ण ज्ञानको सारलाई आत्मसात गर्दछ। जसले यस पद्धतिलाई कुशलतापूर्वक अपनाउँदछ, उसले तुरन्त जीवनको पूर्णता प्राप्त गर्दछ। यस्तो जीवनको पूर्णतालाई ब्रह्मगति भनिन्छ वा आध्यात्मिक अस्तित्वतर्फको प्रगतिशील पाइला भनिन्छ। वैदिक आशासनका आधारमा श्री जीव गोस्वामीले स्पष्ट शब्दमा भन्नुहुन्छ, ब्रह्मगतिको अर्थ आध्यात्मिक स्वरूप प्राप्त गर्नु हो, जुन भगवानको समान नै राम्रो हुन्छ। त्यो स्वरूपमा मुक्त जीव आध्यात्मिक आकाशमा स्थित कुनै एक आध्यात्मिक छिल्कोमा नित्य निवास गर्न पाउँदछ। भगवानका शुद्ध भक्तले कुनै पनि दुःखदायी पद्धतिको पालना नगरिने जीवनको पूर्णता प्राप्त गर्दछन्। यस्तो भक्तिमय जीवन कीर्तन, स्मरण, इच्छेनम आदिले पूर्ण हुन्छ, जसको बारेमा यस अघिको श्लोकमा उल्लेख गरिएको छ। त्यसकारण संसारका कुनै पनि स्थानमा रहेका र मानवको कुनै स्वरूपमा रहेकाले जीवनको उच्च स्तरको पूर्णता प्राप्त गर्नका लागि साधारण भक्तिमय जीवन अपनाउन पर्दछ। जब ब्रह्माजीले वृन्दावनमा भगवान श्रीकृष्णलाई सानो खेल्दै गरेको बालक रूपमा भेट्नुभयो, उहाँले प्रार्थना गर्दै यस्तो भन्नुभयो, श्रेयः स्तुतिं भक्ति सुदस्य ते विभो क्लिशन्ति ये केवल बोधलब्धय तेषामसौ क्लेशला यवंसिसे ते न्यानद यथा स्थूलु तुषबधा तिनाम। भागवत 10:14 भक्तियोग यस्तो सर्वोत्कृष्ट पूर्णता हो जसलाई बुद्धिमान व्यक्तिले अन्य धेरै आध्यात्मिक क्रियाकलाप सम्पन्न नै नगरी प्राप्त गर्न सक्दछ। यहाँ भनेको उदाहरण धेरै नै उपयुक्त छ। एक बुटी धान भुसको थुप्रोभन्दा अधिक मूल्यवान हुन्छ। त्यसै गरेर मानिसले कर्मकाण्ड, ज्ञानकाण्ड वा व्यायाम जस्तै योगको चमत्कारतर्फ आकर्षित हुनु हुँदैन र कुशलतापूर्वक कीर्तन, स्मरण जस्ता साधारण विधि प्रामाणिक गुरुको निर्देशनमा सम्पन्न गरेर बिना कठिनाई चरम सिद्धि प्राप्त गर्नुपर्दछ। तपस्सिनो दानपर ईश्वरसिनो मनसिनो मन्त्रविदः सुमङ्गलाः सीमां न विदन्ति विनर्यदर्पणं तस्मै सुभद्रश्रवसे नमो नमः। महान विद्वान ऋषिहरू, महान दानी, विशिष्ट कार्य गर्ने महान दार्शनिक र योगी, वेदका ऋचाहरूको उच्चारण गर्ने महान व्यक्ति र वैदिक सिद्धान्तका महान अनुयायीहरूले पनि आफ्ना यस्ता गुणहरू भगवानको सेवामा समर्पण नगरे कर्मको फल प्राप्त गर्न सक्दैनन्। त्यस्ता सर्वमङ्गल
केवल भगवानलाई म बारम्बार श्रद्धापूर्वक नमस्कार गर्दछु। तात्पर्य अध्ययनमा अघि बढ्नु, दान दिनु, राजनैतिक सामाजिक र धार्मिक सामाजिक नेतृत्व गर्नु, दार्शनिक कल्पना गर्नु, योग पद्धतिको अभ्यास गर्नु र वैदिक अनुष्ठान सम्पन्न गर्न निपुण हुनु र यस्तै अन्य उच्च स्तरका गुण भएका व्यक्तिले आफ्ना यी सबै गुण भगवानको सेवामा संलग्न गराए मात्र पूर्णता वा सिद्धि प्राप्त गर्न सक्दछन्। यस्ता गुणलाई भगवानसँग नजोडे वा संलग्न नगराए त्यो गुण नै सर्वसाधारणका लागि दुःखको स्रोत बन्दछ। सम्पूर्ण वस्तु कि आफ्ना इन्द्रिय तृप्तिका लागि वा अन्य कसैका इन्द्रिय तृप्तिका लागि प्रयोग गरिन्छ। स्वार्थ दुई प्रकारका हुन्छन्, व्यक्तिगत स्वार्थ र विस्तारित स्वार्थ। तर ती दुई व्यक्तिगत र विस्तारित स्वार्थमा गुणात्मक भिन्नता हुँदैन। व्यक्तिगत स्वार्थ वा पारिवारिक स्वार्थ जसको लागि भए पनि गरिएको चोरीको गुण समान हुन्छ, त्यो अपराध नै हो। कुनै पनि चोरले मैले गरेको चोरी आफ्नो व्यक्तिगत स्वार्थका लागि नभएर त्यो चोरी समाज वा देशको स्वार्थका लागि गरेको हुँ, त्यसैले मलाई दोषी ठहर्याउनु हुँदैन भनेर आफ्नो पक्षमा वकालत गरे पनि त्यसको कानुनले क्षमा गर्दैन। जब जीवनको व्यक्तिगत स्वार्थ भगवानको स्वार्थमा मेल हुन्छ अनि मात्र जीवले सिद्धि प्राप्त गर्दछ भन्ने कुराको ज्ञान साधारण मानिसलाई छैन। उदाहरणका लागि शरीर र आत्माको एकसाथ पालन गर्नु के स्वार्थ हो? मानिसले आफ्नो शरीरको व्यक्तिगत वा सामाजिक पालन पोषणका लागि धन कमाउँदछ, तर जबसम्म त्यहाँ भगवान सम्बन्धी चेतना हुँदैन, जबसम्म शरीरलाई आफ्नो र भगवानका सम्बन्धका बारेमा अनुभूति गर्नका लागि सही तरिकाले व्यवस्थित गरिँदैन, तबसम्म जतिसुकै राम्रो तरिकाले शरीर र आत्माको सँगसँगै पालन पोषण गरिएको प्रयास पशुले आफ्नो शरीर र आत्माको पोषण गरे समान हुन्छ। मानव शरीरको पोषण गर्ने उद्देश्य पशुको पोषण गर्ने भन्दा भिन्न हुन्छ। त्यसरी नै अध्ययन गर्दै अघि बढ्नु, आर्थिक विकास गर्नु, दार्शनिक अनुसन्धान गर्नु, वैदिक साहित्यको अध्ययन गर्नु, पवित्र कार्यहरू दान दिनु, अस्पताल सञ्चालन गर्नु र अन्न वितरण गर्नु, सम्पन्न गर्नु, यी सबै कार्य भगवानसँग सम्बन्धित गराउँदै सम्पन्न गर्नुपर्दछ। यस्ता सम्पूर्ण कार्यको उद्देश्य केवल भगवानको सन्तुष्टिका लागि हुनुपर्दछ, अन्य व्यक्ति सत्ता वा समग्रका लागि हुनु हुँदैन। सिद्धिर्हरि तोषणम भगवत गीता 9:27 यही सिद्धान्तको पुष्टि गरिएको छ। त्यहाँ भनिएको छ, हामीले जे दान दिन्छौँ, जे तपस्या गर्छौँ त्यो भगवानमा समर्पण गर्नुपर्दछ। यस ईश्वरविहीन मानव सभ्यताका विज्ञ नेताले जतिसुकै शिक्षाको विकास र आर्थिक विकास गरे पनि जबसम्म ईश्वर चेतनाको विकास हुँदैन तबसम्म जति धेरै प्रकारका प्रयास गरे पनि त्यसबाट फल प्राप्त गर्न सक्दैनन्। ईश्वर चेतनाले युक्त हुनका लागि मानिसले भगवत गीता र श्रीमद् भागवतम साहित्यमा वर्णन गरे अनुसार सर्वमङ्गल भगवानका बारेमा श्रवण गर्नुपर्दछ। किरात हुनन्द पुलिन्द पुल्कसा आविर सुम्बाय वनाः खसादयाः यन्य च पापा यदपाश्रयाश्रयाः शुद्धन्ति तस्मै प्रभविष्णवे नमः। किरात हुन् आन्ध्र, पुलिन्द, पुल्कस, आविर, शुम्भ, यवन, खस आदि जातिहरूका सदस्यहरू साथै पाप कर्ममा लिप्त हुने व्यक्तिहरू पनि परम शक्तिशाली भगवानका भक्तका शरणमा परेपछि शुद्ध हुन सक्दछन्। यस्ता भगवानलाई म सादर नमस्कार गर्दछु। तात्पर्य किरात प्राचीन भारतवर्षको एउटा प्रान्त जसको वर्णन महाभारतको भीष्म पर्वमा गरिएको छ। सामान्यतया किरातलाई भारतमा आदिवासी मानिन्छ। आधुनिक बिहार र छोटा नागपुर र सन्ताल पारागाना पुरानो किरात प्रान्त हुन सक्दछन्। हुन पूर्व जर्मनीको केही भाग र रसियाको केही भाग हुन प्रान्त भनेर चिनिन्छ। कहिलेकाहीँ पहाडी आदिवासीलाई पनि हुन भनेर भनिन्छ। आन्ध्र दक्षिण भारतको प्रान्त जसको उल्लेख महाभारतको भीष्म पर्वमा गरिएको छ। यो प्रान्तको अहिले पनि त्यही नाम छ। पुलिन्द महाभारत आदि पर्व 174.38 उल्लेख भए अनुसार पुलिन्द प्रान्तमा निवास गर्नेलाई पुलिन्द भनिएको छ। भीमसेन र सहदेवले यो देशलाई जितेका थिए। ग्रिसलाई पुलिन्द भनिन्छ जसको उल्लेख महाभारतको वन पर्वमा गरिएको छ। यस क्षेत्रका अवैधिक जातिले संसारको शासन गरेका थिए। पुलिन्द प्रान्त भारतको एउटा प्रान्त हो र त्यहाँका निवासीलाई क्षेत्रीय राजामा गणना गरिन्थ्यो। तर समय पश्चात ब्राह्मण संस्कृति परित्याग
गरेका हुनाले तिनीहरूलाई म्लेच्छ भनियो। जस्तै इस्लाम संस्कृतिको अनुसरण नगर्नेलाई काफिर भनियो र क्रिस्चियन संस्कृतिको अनुसरण नगर्नेलाई हिदन्स भनियो। आविर यो नाम पनि भारतको सभा पर्व र विश्व पर्वमा उल्लेख छ। यो प्रान्त सिन्ध नदी र सरस्वती नदीको किनारामा अवस्थित छ भनेर उल्लेख गरिएको छ। वर्तमान सिन्ध प्रान्त पहिला अरब सागरको एउटा किनारसम्म फैलिएको थियो र त्यहाँ निवास गर्ने सबैलाई आविर भनिन्थ्यो। यी सबै महाराज युधिष्ठिरका अधीनमा थिए। मार्कण्डेयको भनाइअनुसार यस भूभागका म्लेच्छले भारतको पनि शासन गर्नेछन्। पछि आएर यो भनाइ सत्य भयो, जसरी पुलिन्दहरूसँग भएको थियो। पुलिन्दहरूका तर्फबाट महान अलेक्जेन्डरले भारतलाई जिते र आविरका तर्फबाट मुहम्मद घोरले भारतलाई जिते। यी आविरहरू पनि पहिला ब्राह्मण संस्कृति अन्तर्गत क्षेत्रीय थिए, तर तिनीहरूले यो सम्बन्ध परित्याग गरे। परशुरामसँग डराएका क्षेत्रीहरू ककेसियन पहाडमा लुकेकाहरू पछि आविर भनेर चिनिए र तिनीहरू निवास गर्ने स्थान आविर देश भनेर चिनियो। सुम्बा वा कङ्क प्राचीन भारतको कङ्क प्रान्तका निवासीको उल्लेख महाभारतमा गरिएको छ। यवन महाराज ययातिको एउटा छोराको नाम यवन हो। उसलाई संसारको एक भाग टर्की राज्यको शासन चलाउन दिएको थियो। त्यसकारण टर्की निवासीहरू यवन हुन्, किनभने तिनीहरू महाराज ययातिका वंश हुन्। यवनहरू क्षेत्रीय थिए, तर पछि ब्राह्मण संस्कृतिको परित्याग गरेकाले तिनीहरू म्लेच्छ यवन भए। महाभारत आदि पर्व 85-34मा यवनका बारेमा वर्णन गरिएको छ। अर्को राजकुमार तुर्वसु पनि यवन भनेर चिनिन्थे, जसको राज्य पाण्डवमध्ये एक सहदेवले जितेका थिए। कर्णको दबावले गर्दा पश्चिमी यवनहरू कुरुक्षेत्रको युद्धमा दुर्योधनका पक्षमा सम्मिलित भएका थिए। भविष्यवाणी गरिएको थियो यवनले पनि भारतलाई जित्नेछ भनेर, त्यो पनि सत्य पुष्टि भयो। खस महाभारत ध्रुवन पर्वमा खस देशका निवासीका बारेमा उल्लेख गरिएको छ, जसको माथिल्लो ओठमा साना रौँ हुन्छन्। सामान्यतया तिनलाई खस भनिन्छ। मङ्गोलियन, चिनिया तथा अन्य देशले खस भनिन्छ। माथि उल्लेख गरेका ऐतिहासिक नाम विश्वका विभिन्न राष्ट्रका हुन्। निरन्तर पाप कर्म गरिरहने व्यक्ति पनि यदि भगवानका भक्तको शरणमा परेमा उसमा सुधार भएर उसले पूर्ण मानवको स्तर प्राप्त गर्न सक्दछ। जिजस क्राइस्ट र मोहम्मद यी दुई भगवानका शक्तिशाली भक्तले विश्वका भगवानका तर्फबाट धेरै विशाल कार्य गरेका छन्। श्री सुखदेव गोस्वामीको भनाइअनुसार विश्वको वर्तमान परिस्थितिमा ईश्वरविहीन सभ्यता सञ्चालन गर्नुभन्दा संसारका विषयवस्तुको सञ्चालनको नेतृत्व भगवानका भक्तलाई दिनु उत्तम हुन्छ, जसको लागि अन्तर्राष्ट्रिय कृष्ण पावनामृत सङ्घ नाम गरेको संस्थाको आरम्भ भइसकेको छ। सर्वशक्तिमान भगवानका कृपाले संसारभरिका मानिसको हृदयमा परिवर्तन ल्याउन सकिन्छ, किनभने भगवानका भक्त सामान्य व्यक्तिका धुलो र फोहोरले युक्त मनलाई स्वच्छ बनाएर उसमा परिवर्तन गराउन सक्षम हुन्छन्। संसारका राजनीतिज्ञहरू आफूहरूमा नै रहिरहन्, किनभने भगवानका शुद्ध भक्तहरू राजनैतिक नेतृत्व वा कूटनीतिक समस्यामा संलग्न हुन चाहँदैनन्। साथै मानिसको बहुमूल्य जीवन यस्तो सभ्यताको अनुकरण गर्नमा नलागोस् जसले अन्त्यमा मानिसलाई विनाशतर्फ लैजान्छ र उसको जीवन व्यर्थमा नष्ट नहोस् भन्ने चाहन्छन्। राजनीतिज्ञहरूले भक्तहरूको सल्लाह र मार्गदर्शन लिनुपर्दछ। त्यसैले गर्दा भक्तहरूले गर्ने शुद्धिकरण आन्दोलनबाट विश्वमा ठूलो परिवर्तन आउँदछ, जसरी भगवान चैतन्यले गरेर देखाउनुभयो। सुखदेव गोस्वामीले आफ्नो प्रार्थना एत कीर्तनम शब्दको व्याख्या गर्दै प्रारम्भ गर्नुभयो। यसरी नै भगवान चैतन्यले पनि भगवानका पवित्र नामको महिमा गाएर मात्र हृदयमा ठूलो परिवर्तन ल्याउन सकिन्छ भनेर सिफारिस गर्नुभएको छ, जसले गर्दा राजनीतिज्ञहरूद्वारा मानवीय राष्ट्रबीच जुन मनोमालिन्य उत्पन्न गरिएका छन् त्यो तत्काल हटाउन सकिन्छ। त्यसपछि अविश्वासको आगो निभाएपछि अन्य लाभ पछि आउँदछन्। हाम्रो लक्ष्य भगवत धाम फर्कने हो, जसको बारेमा यस पृष्ठमा हामीले धेरै पटक भनेका छौँ। भक्ति सम्प्रदाय अनुसार, जसलाई सामान्यतया वैष्णव सम्प्रदाय भनिन्छ, यहाँ भगवानको साक्षात्कार गर्ने विषयमा अघि बढ्नका लागि कसैलाई पनि निषेध गरिँदैन। वैष्णव धेरै शक्तिशाली हुन्छ, ऊ किरात आदि अन्य कसैलाई पनि वैष्णव बनाउन समर्थ हुन्छ, जसका बारेमा माथि उल्लेख गरिएको छ। भगवत गीता 9:32मा उल्लेख छ, भगवानको भक्त बन्नका लागि कसैलाई पनि प्रतिबन्ध छैन, यहाँसम्म कि तिनीहरू तल्लो जातिमा जन्मेको स्त्री, शूद्र र वैश्यलाई पनि। र यसरी वैष्णव बनेपछि प्रत्येक वैष्णव भगवानको धाम जानका लागि योग्य हुन्छ। यसको लागि एउटा मात्र योग्यता भनेको भगवानको शुद्ध भक्त, जसलाई कृष्णका दिव्य विज्ञान
विज्ञानको समष्टि रूपमा ज्ञान छ त्यस्तो भक्तको शरणमा जानुपर्दछ। संसारका जुनसुकै भागको कुनै पनि व्यक्तिले कृष्ण विज्ञानका विषयमा जान्दछ ऊ शुद्ध भक्त बन्दछ अनि उसले सामान्य व्यक्तिको गुरु भएर उसको हृदय शुद्ध बनाएर उसको उद्धार गर्न सक्दछ। शुद्ध भक्तसँगको व्यवस्थित संगत गर्नाले अति नै पापी व्यक्ति पनि तुरन्त शुद्ध बन्न सक्दछ। त्यसकारण वैष्णवले विश्वको कुनै पनि भागबाट जात र धार्मिक मतलाई विचार नगरी त्यस व्यक्तिलाई आधिकारिक शिष्यको रूपमा स्वीकार गर्न सक्दछ र नियमित सिद्धान्तद्वारा ब्राह्मण संस्कृतिभन्दा उत्कृष्ट स्तरको शुद्ध वैष्णव पदमा लैजान सक्दछ। जातीय पद्धति वा वर्णाश्रम धर्म तथा कथित अनुयायीहरूको पद्धतिमा पनि छैन। वर्तमान सामाजिक राजनैतिक र आर्थिक क्रान्तिको सन्दर्भमा त्यो वर्णाश्रम धर्मको संस्थागत कार्य पुनः स्थापित गर्न सम्भव नै छैन। कुनै पनि देशको कुनै पनि विशेष रीतिरिवाजलाई ध्यान नदिई आध्यात्मिकता सहित वैष्णव सम्प्रदाय स्वीकार गर्न सकिन्छ। यो दिव्य प्रक्रियामा कुनै व्यवधान पनि छैन। भगवान श्री चैतन्य महाप्रभुको आदेशअनुसार श्रीमद् भागवत र भगवत गीतालाई अपनाउने सम्प्रदायलाई संसारभरि प्रचार प्रसार गर्न सकिन्छ र यो दिव्य सम्प्रदायलाई स्वीकार गर्ने इच्छा गर्ने सबैलाई उद्धार गर्न सकिन्छ। भक्तद्वारा गरेको यस्तो सांस्कृतिक आन्दोलनलाई विवेकशील र जिज्ञासु जसले पनि देशको रीतिरिवाजप्रति पूर्वाग्रह राख्दैन तिनले निश्चय नै स्वीकार गर्दछन्। जसरी मन्दिरमा स्थित भगवानको अर्चा विग्रहलाई केवल मूर्ति मात्र ठानिँदैन त्यसरी नै एउटा वैष्णवले जन्मको अधिकारमा अर्को वैष्णवलाई स्वीकार गर्दैन। यस सन्दर्भमा भएका शङ्काहरूको निराकरण गर्नका लागि श्री सुखदेव गोस्वामीले शक्तिमान भगवानका आशीर्वादका लागि प्रार्थना गर्नुभएको छ। प्रभ विष्णवे नमः। जसरी शक्तिमान भगवानले मन्दिरको आफ्नो पूजनीय विग्रहको रूपमा भक्तद्वारा गरिएको अर्चना स्वीकार गर्नुहुन्छ त्यसरी नै जब शुद्ध भक्तले आफूलाई योग्य वैष्णवको प्रशिक्षणद्वारा भगवानको सेवामा समर्पण गर्दछ तुरुन्त उसको शरीरमा दिव्य परिवर्तन हुन्छ। यस प्रसङ्गमा वैष्णव नियमको आदेश यस्तो छ। अर्चे विष्णु शिलार्धे गुरु सुम नर मर्तिर वैष्णवे जाति बुद्धि श्री विष्णुर नाम्ने शब्द सामान्य बुद्धि। मन्दिरमा पूजा गरिने भगवानको विग्रहलाई केवल मूर्ति ठान्न हुँदैन त्यसरी नै आधिकारिक आध्यात्मिक गुरुलाई सामान्य व्यक्ति ठान्न हुँदैन। त्यसै गरी शुद्ध वैष्णवलाई कुनै विशेष जातिको ठान्न हुँदैन। पद्य पुराण। निष्कर्ष यस्तो हो भगवान सर्वशक्तिमान हुनुभएकाले कुनै पनि वा परिस्थितिमा विश्वका कुनै पनि व्यक्तिलाई आफू वा आध्यात्मिक गुरुका रूपमा त्यसलाई स्वीकार गर्न सक्नुहुन्छ। भगवान चैतन्यले वर्णाश्रम धर्मका अतिरिक्त अन्य समुदायका धेरै भक्तलाई स्वीकार गर्नुभयो। हामीलाई शिक्षा दिनका लागि आफू कुनै जात वा सामाजिक वर्णको होइन भनेर घोषणा गर्नुभयो। साथै वृन्दावनका गोपीको पालन गर्ने भगवान श्रीकृष्णका दासको पनि दास हो भनेर देखाउनुभयो। यो नै आत्मा साक्षात्कारको विधि हो। स एस आत्मत्मवता मधीश्वर स्त्रियमयो धर्ममयस्तपोमयः गतबेलिकैरजशङ्करादिभिः मृतर्गलिङ्गो भगवान् प्रसिद्धतम्। सम्पूर्ण आत्मा अनुभूति गरेकाहरूका उहाँ परमात्मा र परमेश्वर हुनुहुन्छ। उहाँ वेद धर्मशास्त्र र तपका प्रतिमूर्ति हुनुहुन्छ। उहाँ ब्रह्माजी शिवजी र सबै आडम्बरले मुक्तहरूद्वारा पूज्य हुनुहुन्छ। आश्चर्य र सम्मानपूर्वक पूज्य हुने पूर्ण पुरुषोत्तम मसँग प्रसन्न हुनुहोस्। तात्पर्य परमेश्वर भगवान हुन त उहाँ आत्मा अनुभूति गर्ने विभिन्न मार्गका अनुयायीहरूका पनि स्वामी हुनुहुन्छ तर केवल सबै आडम्बरबाट माथि पुगेकाले मात्र उहाँलाई जान्न बुझ्न सक्दछन्। प्रत्येक व्यक्तिले स्वास्थ्य शक्ति वा नित्य जीवनको खोजी गर्दछ र यस गन्तव्यको प्राप्तिको उद्देश्यका लागि कसैले वैदिक वा धार्मिक शास्त्रको अध्ययन गर्दछ कसैले ज्ञान मार्गमा दार्शनिक वा योगी वा भक्तले जस्तै कठोर तपस्या गर्दछ तर परमेश्वरको केवल सबै आडम्बरभन्दा माथि उठेको भक्तले मात्र पूर्ण रूपले अनुभूति गर्न सक्दछ। जुन व्यक्ति आत्मा साक्षात्कारको मार्गमा अग्रसर भएका छन् तिनलाई साधारणतया कर्मी ज्ञानी योगी वा भगवानका भक्तमा विभाजन गरिन्छ। कर्मी जो अत्याधिक वैदिक रीतिका कर्मफलमा आसक्त हुन्छ उसलाई मुक्तिकामी वा भौतिक भोगको इच्छा गर्ने भनिन्छ। ज्ञानी ती हुन् जो मानसिक कल्पनाद्वारा परमेश्वरसँग एकाकार हुन चाहन्छन्।
तिनलाई मुक्तिकामी वा भौतिक असितोबाट मुक्त हुने इच्छा गर्ने भनिन्छ। योगीहरू जसले पाठ प्रकारका सिद्धि प्राप्त गर्न विभिन्न प्रकारका तपस्याको अभ्यास गर्दछन् र अन्तमा समाधिमा परमात्मालाई प्राप्त गर्दछन् तिनलाई सिद्धिकामी भनिन्छ। तिनीहरू सूक्ष्मभन्दा सूक्ष्म बन्ने, गह्रौँभन्दा गह्रौँ बन्ने, इच्छा गरेका सम्पूर्ण वस्तु प्राप्त गर्ने, सबैलाई नियन्त्रण गर्न सक्ने, इच्छित वस्तु उत्पन्न गर्न सक्ने आदि इच्छा राख्दछन्। यी सबै शक्तिशाली योगीका क्षमता हुन्। तर भगवानका भक्त आफ्नो सन्तुष्टिका लागि केही पनि चाहँदैनन्। तिनीहरू केवल भगवानको सेवा गर्न चाहन्छन्, किनभने भगवान महान हुनुहुन्छ। प्राणी भगवानको अंश हो र उहाँको शाश्वत अधीनस्थ हो। भक्तमा हुने आत्माको पूर्ण अनुभूतिले उसलाई इच्छा रहित हुन सहयोग गर्दछ। यसरी आफ्नो लागि कुनै इच्छा नहुने भक्तलाई निष्काम भक्त वा इच्छा रहित भक्त भनिन्छ। जीव आफ्नो वैधानिक अवस्थाले गर्दा इच्छा रहित हुन सक्दैन। भुक्तिकामी, मुक्तिकामी र सिद्धिकामी। तर भगवानका निष्काम भक्तले भगवानको सन्तुष्टिका लागि मात्र सबै वस्तुको चाहना गर्दछन्। तिनीहरू पूर्णतया भगवानका आदेशमा निर्भर हुन्छन् र भगवानको सन्तुष्टिका लागि कार्य गर्न सधैँ तयार रहन्छन्। प्रारम्भमा अर्जुनले आफूलाई आत्मसन्तुष्टिको इच्छा गर्ने जस्तो गरेर प्रस्तुत गरे र कुरुक्षेत्रको युद्ध नगर्ने इच्छा व्यक्त गरे। तर भगवानले उनलाई इच्छा रहित बनाउनका लागि भगवत गीता सुनाउनुभयो, जसमा कर्मयोग, ज्ञानयोग, हठयोग र भक्ति योगका मार्गको वर्णन गरिएको छ। अर्जुन आडम्बर रहित थिए, त्यसैले उनले आफ्नो निर्णय परिवर्तन गरे र भगवानको सन्तुष्टिका लागि युद्ध गर्न स्वीकार गरे। करिष्ये वचनम तब। यसरी उनी निष्काम भए। ब्रह्माजी र शिवजीको नाम यहाँ विशेष गरेर उल्लेख गरिएको छ, किनभने ब्रह्माजी भगवान शिव, श्रीमती लक्ष्मी र 4 कुमारहरू सनक, सनातन आदि 4 निष्काम वैष्णव सम्प्रदायहरूका अग्रणी वा नेतृत्व प्रदान गर्ने हुनुहुन्छ। उहाँहरू सबै सम्पूर्ण आडम्बरबाट मुक्त हुनुहुन्छ। श्री जीव गोस्वामीले गन्तव्य लिकैह शब्दको व्याख्या प्रोजिप्त कर्तव्यको रूपमा गर्नुभएको छ, जसको अर्थ तिनीहरू जो सबै आडम्बरबाट मुक्त छन्, केवल अनन्य भक्त भन्ने हुन्छ। चैतन्य चरितामृत मध्ये 19:149 भनेको छ, कृष्ण भक्त निष्काम अतएव शान्त, भुक्ति मुक्ति सिद्धिकामी सकली अशान्त। जसले आफ्ना पवित्र क्रियाकलापको सकाम फल चाहन्छ, जसले मुक्ति चाहन्छ, परमेश्वरमा एकाकार हुन चाहन्छ, जसले योगमा भौतिक सिद्धि चाहन्छ, ती सबै अशान्त हुन्छन्, किनभने तिनीहरू आफ्ना लागि नै केही चाहन्छन्। तर भक्तहरू पूर्णतया शान्त हुन्छन्, किनभने तिनीहरूमा आफ्ना लागि कुनै चाहना नै हुँदैन र उनीहरू भगवानका इच्छाका लागि सेवा गर्न सधैँ तयार रहन्छन्। निष्कर्ष के हो भने भगवान सबैका लागि हुनुहुन्छ, किनभने भगवानको स्वीकृति बिना कसैले पनि आफूले इच्छा गरेको फल प्राप्त गर्न सक्दैन। भगवत गीता 8:9 भगवान श्रीकृष्णले भन्नुभएको छ, यस्ता सम्पूर्ण फलहरू उहाँबाट नै प्रदान गरिन्छन्, किनभने उहाँ वेदान्तवादी, कर्मकाण्डी, महान धार्मिक नेता, महान तपस्वी र आध्यात्मिक उन्नतिको चाहना गर्ने यी सबैका अधिश्वर मूल नियन्त्रक हुनुहुन्छ। तर उहाँलाई केवल आडम्बर रहित भक्तले मात्र अनुभव गर्न सक्दछ। त्यसैले श्री सुखदेव गोस्वामीले केवल भगवानको भक्तिमय सेवा गर्नका लागि विशेष जोड दिनुभएको छ। श्रेयः पतिर्यज्ञ पतिः प्रजापति, धीर्यां पतिर्लोकपतिर्धरापतिः, पतिर्गर्गति सांधर कर्बृ विष्णु सात्वितां, प्रसीदतां मे भगवान सतां पतितः। सम्पूर्ण भक्तहरूका पूजनीय स्वामी अन्धक र वृष्णक वंशका राजाहरूका रचक रहेस, सम्पूर्ण लक्ष्मीका पति, सम्पूर्ण यज्ञका निर्देशक हुनुभएकाले त्यसैले सम्पूर्ण जीवनका प्रमुख, सम्पूर्ण बुद्धिका नियन्त्रक, सम्पूर्ण आध्यात्मिक तथा भौतिक जगतका मालिक र पृथ्वीका परम अवतार सर्वेश्वरमा यस्ता भगवान श्रीकृष्ण म प्रति कृपालु हुनुहोस्। तात्पर्य: सुखदेव गोस्वामी प्रमुख गन्तव्य लिक अर्थात् सम्पूर्ण गलत धारणाबाट मुक्त हुनुहुन्थ्यो। त्यसैले भगवान श्रीकृष्णसँग सम्बन्धित आफ्ना अनुभूतिहरूलाई भगवानले सम्पूर्ण सिद्धिहरूका सार हुनुहुन्छ भन्ने रूपमा प्रस्तुत गर्नुभयो। प्रत्येक मानिस लक्ष्मीजीको कृपा प्राप्त गर्न चाहन्छन्, तर भगवान श्रीकृष्ण सम्पूर्ण लक्ष्मीजीका प्रिय पति हुनुहुन्छ भन्ने कुरा ती व्यक्तिले जान्दैन। ब्रह्म संहितामा भनिएको छ, भगवानले आफ्नो दिव्य गोलोक वृन्दावन धाममा सुरभि गाईहरूलाई चढाउनुहुन्छ र भगवानको सेवा लाखौं लक्ष्मीजीहरूले गर्नुहुन्छ।
यी सम्पूर्ण लक्ष्मीजीहरू भगवानको अन्तरङ्ग शक्ति अन्तर्गतकी दिव्य आनन्ददायक शक्ति लादिनी शक्तिका अभिव्यक्ति हुनुहुन्छ। जब भगवान पृथ्वीमा अवतरित हुनुहुन्छ उहाँले आफ्नो लादिनी शक्तिको आंशिक क्रियाकलापद्वारा बद्धजीवलाई आकर्षित गर्न रासलीला प्रदर्शित गर्नुहुन्छ। किनभने सबै बद्धजीव सधैँ नै तुच्छ काम वासना रूपी मृग तृष्णाका पछि लागिरहन्छन्। सुखदेव गोस्वामी जस्ता भगवानका शुद्ध भक्त जो भौतिक जगतका घृणित काम वासनाको जीवनबाट मुक्त हुनुहुन्थ्यो उहाँले भगवानका लादिनी शक्तिका बारेमा वर्णन निश्चय नै काम वासनाका सन्दर्भमा व्यक्त गर्नुभएको होइन, तर काम वासनाको जीवनतर्फ उन्मुख संसारी मानिसलाई अचिन्त्य दिव्य रसको आस्वादन गराउनका लागि भन्नुभएको हो। संसारमा काम वासनाले युक्त जीवन हुनु भनेको मुख्य कारण नै भ्रमको साङ्लोले बाँधिएर बद्ध हुनु हो। निश्चय नै सुखदेव गोस्वामी सांसारिक काम वासनातर्फ कहिले पनि इच्छुक हुनुहुन्नथ्यो। त्यसरी नै भगवानको अभिव्यक्ति रूपी लादिनी शक्तिको यस्तो तुच्छ वस्तुसँग उहाँको कुनै सम्बन्ध नै हुन्छ र? भगवान चैतन्य कट्टर सन्यासी हुनुहुन्थ्यो, यहाँसम्म कि उहाँ कुनै पनि स्त्रीलाई आफ्नो नजिक आउन र जमिनमा ढोग गरेर समान प्रकट गर्न पनि दिनुहुन्नथ्यो। उहाँले जगन्नाथ मन्दिरमा देवदासीहरूले प्रार्थना गरेको पनि कहिल्यै सुन्नु भएन, किनकि स्त्री जातिले गाएको प्रार्थना सन्यासीले सुन्न प्रतिबन्ध थियो। एउटा दृढ सन्यासी भएर पनि वृन्दावनका गोपीहरूले भगवानलाई गर्नुभएको सेवा सम्भवतः सबैभन्दा उत्कृष्ट प्रेममय सेवा हो भनेर सिफारिस गर्नुभएको छ। श्रीमती राधारानी सम्पूर्ण लक्ष्मीजीहरूका प्रमुख हुनुहुन्छ, त्यसैले उहाँ भगवानकी लादिनी अर्धाङ्गिनी हुनुहुन्छ र भगवान श्रीकृष्णसँग अभिन्न हुनुहुन्छ। वैदिक अनुष्ठानमा जीवनको सर्वोच्च लाभ प्राप्त गर्नका लागि विभिन्न प्रकारका यज्ञ सम्पन्न गर्नुपर्ने सिफारिस गरिएको छ। यस्ता ठुला ठुला यज्ञ सम्पन्न गरेर प्राप्त हुने वरदान अन्तमा लक्ष्मीजीको कृपाले मात्र प्राप्त हुन्छ र भगवान उहाँका पति वा प्रेमी हुनुभएकाले वास्तवमा भगवान नै सम्पूर्ण यज्ञका स्वामी हुनुहुन्छ। सम्पूर्ण यज्ञका अन्तिम भोक्ता उहाँ नै हुनुहुन्छ। त्यसकारण भगवान विष्णुको अर्को नाम यज्ञपति पनि हो। सम्पूर्ण कार्य यज्ञपति यज्ञार्थ कर्मणका लागि गर्नुपर्दछ भनेर भगवत गीतामा सिफारिस गरिएको छ। अन्यथा मानिसको कार्य नै प्रकृतिको नियमद्वारा बन्धनमा पर्ने कारण बन्दछ। जुन मानिस सबै प्रकारका गलत धारणा बेलिकमबाट मुक्त भएको छैन उसले साना देवताहरूलाई प्रसन्न गर्न विभिन्न प्रकारका यज्ञ गर्दछ, तर भगवानका भक्तलाई भगवान नै सम्पूर्ण यज्ञका परम भोक्ता हुनुहुन्छ भन्ने जानकारी हुन्छ। त्यसैले उनीहरू संकीर्तन यज्ञ श्रवणम कीर्तनम विष्णुह गर्दछन्, जुन यज्ञ यस कलियुगका लागि विशेष गरेर सिफारिस गरिएको छ। यस कलियुगमा अन्य यज्ञ सम्पन्न गर्न सम्भव छैन, किनभने यस युगमा त्यसको लागि व्यवस्थापन अपर्याप्त छ र कुशल पुरोहित पनि छैनन्। भगवत गीता 3:10-11 भगवान ब्रह्माजीले बद्धजीवलाई यस ब्रह्माण्डमा पुनः जन्म दिएर आफ्नो जीवन समृद्ध बनाउनका लागि यज्ञ गर भन्ने निर्देशन दिनुभएको जानकारी पाउँदछौँ। यस्ता यज्ञ सम्पन्न गरेपछि बद्धजीवलाई आफ्नो शरीर र आत्माको पालन पोषणमा कहिले पनि समस्या हुँदैन। अन्त्यमा तिनीहरूले आफ्नो जीवनलाई पवित्र बनाउन सक्दछन्। तिनीहरूले आध्यात्मिक अस्तित्वको स्वाभाविक उन्नति प्राप्त गर्दछन्, जुन जीवको सही परिचय हो। बद्धजीवले यज्ञ दान र तपको अभ्यासलाई कुनै पनि परिस्थितिमा छोड्न हुँदैन। यस्ता सम्पूर्ण यज्ञको उद्देश्य नै यज्ञपति भगवानलाई प्रसन्न गर्ने हुन्छ। त्यसैले भगवान प्रजापति पनि हुनुहुन्छ। कठा उपनिषद अनुसार भगवान एक्लै असंख्य जीवका नायक हुनुहुन्छ। जीव भगवानद्वारा नै पालना गरिएका छन्। एक बहुनाम यो विदधाति कामान, त्यसैले भगवानलाई परम वृत वा सम्पूर्ण जीवनका पालनकर्ता भनिन्छ। जीवलाई उसको पूर्व जन्मका क्रियाकलापका आधारमा नै समानतापूर्वक बुद्धि प्रदान गरिन्छ। सबै जीवलाई समान गुणको बुद्धि प्रदान गरिँदैन, किनभने यस्तो बुद्धिको विकासका पछाडि भगवानको नियन्त्रण हुन्छ। भगवत गीता 15:15मा यस बारेमा घोषणा गरिएको छ। भगवान परमात्मा भएर प्रत्येक जीवको हृदयमा विराजमान हुनुहुन्छ र उहाँबाट नै जीवनको स्मरण ज्ञान र विस्मृतिको शक्ति नियन्त्रण हुन्छ। मत्तः स्मृतिर्ज्ञान पपोहनम च
भगवानका कृपाले कसैले आफ्नो भूतकालको कर्म ठिकसँग स्मरण गर्न सक्दछ, अर्कोले सक्दैन। भगवानका कृपाले कुनै व्यक्ति महान बुद्धिमान हुन्छ र त्यही नियन्त्रणमा अर्को व्यक्ति मूर्ख हुन्छ। त्यसकारण भगवान धियातपति अर्थात् बुद्धिका स्वामी हुनुहुन्छ। बद्धजीवले भौतिक जगतको स्वामी हुने प्रयास गर्दछ। प्रत्येक व्यक्तिले आफ्नो उच्चतम अवस्थाको बुद्धि प्रयोग गरेर भौतिक प्रकृतिको स्वामी बन्ने प्रयास गर्दछ। यस्तो जीवनको बुद्धिको गलत प्रयोगलाई पागलपन भनिन्छ। मानिसले आफ्नो सम्पूर्ण बुद्धि भौतिक बन्धनबाट मुक्त हुनका लागि प्रयोग गर्नुपर्दछ। तर बद्धजीवले भौतिक पागलपनले गर्दा आफ्नो पूर्ण शक्ति र बुद्धिलाई इन्द्रिय तृप्तिका लागि प्रयोग गर्दछ र यसको प्राप्तिका लागि विभिन्न प्रकारका गलत कार्य गर्दछ। त्यसको प्रतिफलले उसले पूर्ण स्वतन्त्र र मुक्त जीवन पाउनुपर्नेमा त्यो पागल बद्धजीव बारम्बार विभिन्न प्रकारका भौतिक शरीरमा बाँधिन्छ। भौतिक जगतमा हामीले जे जति व्यक्ति वस्तु देखिन्छौँ त्यो ती सबै भगवानका सृष्टि हुन्। त्यसकारण यो ब्रह्माण्डका प्रत्येक वस्तुको एकमात्र सही स्वामी उहाँ नै हुनुहुन्छ। बद्धजीव भगवानको नियन्त्रणमा रहेर भौतिक सृष्टिको केही भागको भोग गर्न सक्दछ। आत्मनिर्भर भएर होइन। ईशोपनिषदको निर्देशन नै यस्तो छ। ब्रह्माण्डका स्वामी भगवानले प्रदान गर्नुभएका वस्तुमा नै मानिसले सन्तुष्टि लिनुपर्दछ। केवल पागलपनका कारणले गर्दा नै मानिसले अर्काको भौतिक सम्पत्ति अतिक्रमण गर्ने प्रयास गर्दछ। ब्रह्माण्डका स्वामी आफ्नो बद्धजीव प्रतिको अहेतुकी कृपाले गर्दा आफ्नो आत्मा मायाको शक्तिद्वारा आफ्नो र बद्धजीव बीचको सम्बन्ध पुनः स्थापित गर्न अवतरित हुने गर्नुहुन्छ। भगवानको नियन्त्रणमा सीमित भोग गर्ने झुटो दावी गर्नुभन्दा भगवानले आफ्नो शरणमा पर्न सबैलाई निर्देश गर्नुहुन्छ। जब उहाँ अवतरित हुनुहुन्छ, भोग गर्ने आफ्नो शक्ति कति विशाल छ भनेर 16,000 श्रीमतीसँग एकै पटकमा विवाह गरेर आफ्नो भोग गर्ने शक्तिको प्रदर्शन गर्नुहुन्छ। बद्धजीव एउटी पत्नीको पति भए भनेर घमण्ड गर्दछ। त्यो देखेर भगवान हाँस्नुहुन्छ, किनभने बुद्धिमान व्यक्तिलाई थाहा हुन्छ को सही पति हो भनेर। वास्तवमा भगवानका सृष्टिमा भएका सम्पूर्ण स्त्रीका पति भगवान नै हुनुहुन्छ। तर बद्धजीव भगवानको नियन्त्रणमा रहेर पनि एउटी र दुईवटी पत्नीको पति भएर घमण्ड गर्दछ। यस श्लोकमा वर्णन गरेका विभिन्न प्रकारका पतिका योग्यताहरू केवल भगवानका लागि मात्र हो। त्यसकारण सुकदेव गोस्वामीले यदुवंशका पति र गतिका बारेमा विशेष गरेर उल्लेख गर्नुभएको हो। यदुवंशका सम्पूर्ण सदस्यहरूलाई भगवान श्रीकृष्ण नै सम्पूर्ण हुनुहुन्छ भन्ने जानकारी थियो। अनि जब भगवानले पृथ्वीका आफ्ना दिव्य लीला समाप्त गर्नुभयो अनि उनीहरू उहाँ कहाँ फर्कन चाहे, यदुवंशको विनाश भगवानको इच्छा अनुसार भएको हो। किनभने यदुवंशका सदस्यहरू भगवानसँग धाम फर्कनु थियो। यदुवंशको विनाश भगवानद्वारा सृजना गरिएको भौतिक प्रदर्शन थियो। अन्यथा भगवान र यदुवंशका सबै सदस्यहरू नित्य सहयोगी सहचर हुन्। भगवान सम्पूर्ण भक्तका मार्गदर्शक हुनुहुन्छ। त्यसकारण सुकदेव गोस्वामीले श्रद्धापूर्वक प्रेमले युक्त नमस्कार अर्पण गर्नुभयो। एद्रङ्ग्रय विज्ञान समाधि दौतया धियानुपश्यन्ति हि तत्त्वमात्मनः वदन्ति चैतत्कवयो यथा रुचं स मे मुकुन्दो भगवान् प्रसीदताम्। भगवान श्रीकृष्ण उहाँले नै मुक्ति प्रदान गर्नुहुन्छ। उहाँका चरण कमलको प्रत्येक चिन्तन गर्दै आधिकारिक व्यक्तिका पद चिन्हहरूको अनुसरण गर्दै भक्तले समाधिमा पुगेर परम सत्यको दर्शन गर्न सक्दछ। मानसिक कल्पना गर्ने विद्वानले आफ्नो लहर अनुसार उहाँको चिन्तन गर्दछ। यस्ता भगवान मसँग प्रसन्न हुनुहोस्। तात्पर्य, योगीहरू इन्द्रियलाई नियन्त्रण गर्ने कठिन प्रयास गरेर प्रत्येकका स्थित परमात्माको दर्शन गर्न समाधिमा बस्दछन्। तर शुद्ध भक्त केवल प्रत्येक क्षण भगवानका चरण कमलको चिन्तन गर्दै सही समाधिमा स्थित हुन्छ। किनभने यस्तो अनुभूतिले उसको मन र बुद्धिमा लागेको भौतिक भोगको रोगलाई पूर्णतया सफा गरिदिन्छ। शुद्ध भक्तले आफू भौतिक जन्म मृत्युको सागरमा खसेको ठान्दछ र आफूलाई उद्धार गर्नका लागि भगवानको निरन्तर प्रार्थना गर्दछ। ऊ भगवानका चरण कमलको दिव्य धुलो बन्न चाहन्छ। भगवानका कृपाले शुद्ध भक्त भौतिक भोगका सम्पूर्ण आकर्षणबाट पूर्णता रहित हुन्छ। त्यस्ता सङ्क्रमणबाट बाँच्नका लागि सधैँ भगवानका चरण कमलको चिन्तन गर्दछ। भगवानका महान भक्त राजा कुलशेखरले यसरी प्रार्थना गरेका छन्। कृष्ण तुदीय पद पङ्कज पञ्जरान्तम
आदैव मे विसितु मानस राजहंसः प्राण प्रयाण समय कफवात पितैः कण्ठावरोधन विदो स्मरणम कुतस्ते। हे भगवान श्रीकृष्ण, मेरो मनरूपी हाँस तुरुन्त हजुरका चरण कमलका डाँठमा डुबेर त्यहाँको जालमा बाँधियोस् भन्ने प्रार्थना गर्दछु। अन्यथा मेरो अन्तिम सासको समयमा कफले गर्दा मेरो गला अवरुद्ध हुनेछ अनि मैले हजुरको चिन्तन कसरी गर्न सक्दछु। हाँस र कमलका डाँठको घनिष्ठ सम्बन्ध हुन्छ, त्यसैले यो तुलना उपयुक्त छ। जबसम्म हाँस वा परमहंस बन्न सकिँदैन तबसम्म भगवानका चरण कमलको जालमा प्रवेश गर्न सकिँदैन। ब्रह्म संहितामा उल्लेख गरिएको छ, मानसिक कल्पना गर्ने व्यक्तिले आफूले प्राप्त गरेको ज्ञानले अन्तकालसम्म तर्क वितर्क गर्दा पनि परम सत्यको सपनासम्म पनि देख्न सक्दैन। त्यस्ता मनोकाल्पनिक अघि प्रकट नहुने अधिकार भगवानसँग नै सुरक्षित हुन्छ। यसरी यस्ता मानसिक कल्पना गर्नेहरू भगवानका चरण कमलको जालमा प्रवेश गर्न असमर्थ हुन्छन् अनि त्यस्ताले आफै भिन्दै निष्कर्ष निकाल्दछन् र अन्त्यमा आफ्नो रुचि अनुसार यथा रुचम जति मार्ग उति नै निष्कर्ष हुन्छन् भनेर सम्झौता गर्दछन्। तर भगवान कुनै पसले हुनुहुन्न जसले मानसिक कल्पनाको विनिमय गर्दै सबै ग्राहकलाई प्रसन्न गर्ने प्रयास गर्नुहुन्छ। भगवान जस्तो हुनुहुन्छ त्यस्तै हुनुहुन्छ। उहाँ केवल आफैप्रति मात्र पूर्ण समर्पण चाहनुहुन्छ। शुद्ध भक्तले पूर्व आचार्यहरू वा आधिकारिक व्यक्तित्वहरूको मार्गको अनुसरण गरेर प्रामाणिक आध्यात्मिक गुरुको पारदर्शी माध्यमद्वारा भगवानको दर्शन गर्दछ। शुद्ध भक्तले कहिले पनि मानसिक कल्पनाद्वारा भगवानको दर्शन गर्ने प्रयास गर्दैन, उसले आचार्यहरूको मार्गको अनुसरण गर्दछ। महाजनो येन गतः स पन्थ। त्यसकारण वैष्णव आचार्यहरूको निष्कर्षमा भगवान र भक्त बीचको सन्दर्भमा कुनै भिन्नता हुँदैन। भगवान चैतन्यले जीव भगवानको नित्य दास हो र एकैसाथ ऊ भगवानसँग एउटै र अलग हुन्छ भनेर जोड दिनुभएको छ। भगवान चैतन्यको यो तत्त्वलाई वैष्णव मतका चारवटा सम्प्रदायले समान रूपले मान्दछन्। मोक्षपछि भगवानको नित्य दासतालाई सबैले स्वीकार गर्दछन्। यस्ता कुनै आधिकारिक आचार्य छैनन् जसले भगवान र आफूलाई एउटै ठान्दछन्। भगवानको सेवामा 100% संलग्न शुद्ध भक्तको यही विनम्रताले भगवानका भक्तहरूलाई सबै कुराको अनुभूति गर्न सकिने समाधिको अवस्थामा पुर्याउँदछ, किनभने निष्ठावान भक्तका अघि भगवान प्रकट हुनुहुन्छ। यसबारेमा व्याख्या भगवत गीता 10:10मा उल्लेख गरिएको छ। भगवान प्रत्येक अभक्तहरूको पनि बुद्धिको स्वामी हुनुहुन्छ, त्यसैले आफ्ना भक्तहरूलाई कृपा गर्दै सही बुद्धि प्रदान गर्नुहुन्छ, जसले गर्दा शुद्ध भक्तले स्वतः भगवान र उहाँका विभिन्न शक्तिको बारेमा वास्तविक तथ्यका बारेमा सबै जान्न सक्दछ। भगवान न कसैको चिन्तन शक्तिबाट वा परम सत्यको विषयको कटकपूर्ण बोलीबाट नै प्रकट हुनुहुन्छ। भगवान आफ्ना भक्तको सेवा भावबाट पूर्ण सन्तुष्ट भएपछि मात्र भक्तका अघि प्रकट हुनुहुन्छ। सुखदेव गोस्वामी चिन्तक पनि हुनुहुन्न र जति मार्ग उति निष्कर्ष वा पन्थ भन्ने सिद्धान्तको समर्थक पनि हुनुहुन्न। उहाँ त भगवानका दिव्य आनन्दका लागि बिन्ती गर्दै प्रार्थना गर्नुहुन्छ। भगवानलाई जाने यो नै सही मार्ग हो। प्रचोदिता येन पुरा सरस्वती वित्तनोत्ताजस्य सतीं स्मृतिं हृदि सुलक्षेण प्रारभूत किलास्यतः समेरिणी न वृषभः प्रसिद्धताम्। जसले सृष्टिको प्रारम्भमा ब्रह्माजीको हृदयमा शक्तिशाली ज्ञानको विस्तार गर्नुभयो, उहाँलाई सृष्टि र आफ्नो बारेको पूर्ण ज्ञानको प्रेरणा प्रदान गर्नुभयो र जो ब्रह्माजीको मुखबाट प्रकट भए जस्तो प्रतीत हुनुभयो, त्यस्ता भगवान मसँग प्रसन्न हुनुहोस्। तात्पर्य, यसभन्दा अघि हामीले चर्चा गरिसक्यौं। ब्रह्माजीदेखि क्षुद्र कमिलासम्म सम्पूर्ण जीवमा परमात्मा रूपमा रहेर भगवानले प्रत्येक जीवलाई आवश्यक ज्ञान प्रदान गर्नुहुन्छ। प्रत्येक जीव भगवानबाट 50-64 अनुपातमा वा पूर्ण ज्ञानको 78 ज्ञान अर्जन गर्न सक्षम हुन्छ। जीव वैधानिकताले भगवानको अंश हो, तैपनि भगवानले धारणा गर्नुभएको सम्पूर्ण ज्ञान अन्तर्ग्रहण गर्न असमर्थ हुन्छ। बद्ध अवस्थामा रहने हुनाले जीवले शरीरको परिवर्तन जसलाई मृत्यु भनिन्छ, त्यो सँगसँगै सबै कुरा बिर्सन्छ वा भुल्दछ। त्यो शक्तिशाली ज्ञान भगवानले पुनः जीवको हृदयमा प्रेरित गराइदिनुहुन्छ।
त्यसलाई ज्ञानको जागृति भनिन्छ। यसलाई निन्द्रा वा अचेतन अवस्थाबाट जागृत बनाउनुसँग तुलना गर्न सकिन्छ। यस्तो ज्ञानको जागृति पूर्णतया भगवानको नियन्त्रणमा हुन्छ। त्यसैले यस व्यवहारिक जगतमा विभिन्न व्यक्तिमा विभिन्न श्रेणीको ज्ञान हुन्छ। यी ज्ञानको जागृति न स्वतः हुन्छ न भौतिक अन्तर्क्रियाबाट नै हुन्छ। यस्तो शक्ति आपूर्ति गर्ने स्वयं भगवान हुनुहुन्छ। ध्येयम पतिह, किनभने ब्रह्माजी पनि परम श्रेष्ठको यस नियमका अधीनमा हुनुहुन्छ। सृष्टिको प्रारम्भमा बिना मातापिता ब्रह्माजी पहिलो जीव भएर जन्मनुभयो, किनभने ब्रह्माजी भन्दा पहिला अन्य कुनै जीव थिएनन्। ब्रह्माजी गर्भोदक साई विष्णुको कमल नामीबाट उत्पन्न हुनुभयो, त्यसैले उहाँलाई अज भनिन्छ। उनी ब्रह्माजी अज पनि जीव हुनुहुन्छ र भगवानका अंश हुनुहुन्छ। तर भगवानका पवित्र भक्त भएकाले भगवानले मुख्य सृष्टि गरिसकेपछि भौतिक प्रकृतिको कारण तत्त्व सृष्टि गर्ने प्रेरणा दिनुभयो। त्यसकारण न भौतिक प्रकृति न ब्रह्माजी भगवानबाट स्वतन्त्र छन्। जसरी बालकले विद्युत गृहका अभियन्ताका बारेमा केही नजानी विद्युत शक्तिको कार्य मात्र देख्छ, त्यसरी नै भौतिक वैज्ञानिकहरूले केवल भौतिक प्रकृतिका प्रतिक्रियाहरू मात्र देख्दछन्। त्यस क्रियाकलाप पछाडिको निर्देशनलाई बुझ्न सक्दैनन्। भौतिक विज्ञानको अपूर्ण ज्ञान केवल उनीहरूको अल्प ज्ञानले गर्दा हो। वैदिक ज्ञान सर्वप्रथम ब्रह्माजीको अन्तःकरणमा संसूचित वा प्रवेश गराइएको हो र त्यो वैदिक ज्ञान ब्रह्माजीले वितरण गर्नुभएको जस्तो देखिएको हो। निसन्देह वैदिक ज्ञानका वक्ता ब्रह्माजी नै हुनुहुन्छ, तर वास्तवमा यो भगवानबाट अवतरित दिव्य ज्ञान यथारूप प्राप्त गर्नका लागि भगवानले नै प्रेरित गर्नुभएको हो। त्यसैले वेदलाई औपरुषेय भनिन्छ अथवा सृजित जीवनबाट प्रदान गरिएको होइन। सृष्टिभन्दा पहिला भगवान हुनुहुन्थ्यो। नारायण परो वेदात्, त्यसकारण भगवानद्वारा भनेका शब्दहरू दिव्य शब्दका स्पन्द हुन्। ध्वनिको दुई गुण बीच ठूलो अन्तर छ। ती दुई ध्वनि प्राकृतिक र अप्राकृतिक हुन्। भौतिक शास्त्रले केवल प्राकृतिक ध्वनि वा भौतिक आकाशमा स्थित ध्वनिको स्पन्दका बारेमा मात्र जान्न सक्दछ। त्यसैले वैदिक ध्वनि जुन साङ्केतिक अभिव्यक्तिको रूपमा अङ्कित गरिन्छ, त्यसलाई जबसम्म अप्राकृतिक स्पन्दद्वारा प्रेरित गरिँदैन तबसम्म ब्रह्माण्डका कुनै पनि जीवले त्यो बुझ्न सक्दैनन् र त्यो ध्वनि शिष्य परम्परा अन्तर्गत भगवानबाट ब्रह्माजीलाई, ब्रह्माजीबाट नारदलाई, नारदबाट व्यासलाई क्रमशः प्राप्त हुन्छ। कुनै पनि सांसारिक विद्वानले सही आयात गरिएको वैदिक मन्त्रलाई न अनुवादन गर्न सक्दछ न प्रकट नै गर्न सक्दछ जबसम्म आधिकारिक आध्यात्मिक गुरुबाट दीक्षित वा प्रेरित भइँदैन, तबसम्म त्यो बुझ्न सकिँदैन। मूल आध्यात्मिक गुरु भगवान स्वयं हुनुहुन्छ। त्यसपछि परम्पराको स्रोतबाट शिष्य परम्परा प्रारम्भ हुन्छ, जसको बारेमा भगवत गीतामा 4औं अध्यायमा स्पष्टसँग वर्णन गरिएको छ। जतिसुकै सांसारिक लीला र विज्ञानका विषयको विज्ञ भए पनि यदि उसले दिव्य ज्ञान आधिकारिक परम्पराबाट प्राप्त गर्दैन, त्यसलाई अर्थहीन विफला मताह भनिन्छ। भगवानद्वारा आफ्नो अन्तःकरणमा प्रेरणा प्राप्त गरेर नै सुखदेव गोस्वामीले महाराज परीक्षितले सोधेका सृष्टि सम्बन्धी वास्तविक तथ्य सही तरिकाले वर्णन गर्न सकु भनेर भगवानसँग प्रार्थना गर्नुभएको छ। आध्यात्मिक गुरु सांसारिक विद्वान जस्तो व्यवहारिक चिन्तन हुनुहुन्न। उहाँ सृष्टियम ब्रह्मनिष्ठ हुनुहुन्छ। भूतैर्महर्दिर्ययमाह पुरो विभु निर्मायसेते यत्मुसु मुरुसुः भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सो लङ्करकृष्ण भगवान बचासी मे। ब्रह्माण्डभित्र चयन गरेर जसले तत्त्वद्वारा निर्मित भौतिक शरीरलाई प्राणमय बनाउनुहुन्छ, जसले आफ्नो पुरुष अवतारमा जीवनका भौतिक गुणलाई सुर विभागका अधीनमा राख्नुहुन्छ र जो यसका निर्माता पनि हुनुहुन्छ, यस्ता परम भगवान मेरो भनाइलाई अलङ्कृत गर्न प्रसन्न हुनुहोस्। तात्पर्य पूर्ण रूपले आश्रित भक्त सुखदेव गोस्वामी आफ्नो सक्षमताप्रति घमण्ड गर्ने सांसारिक व्यक्तिभन्दा भिन्न भगवान प्रसन्न हुनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ, जसले गर्दा उहाँको प्रवचन सफल होस् र श्रोताले त्यसको सराहना गरून्। भक्तले सधैँ कुनै पनि सफलताप्रति आफूलाई केवल निमित्त वा औजार मात्र ठान्दछ र आफूले गरेका यस्ता कार्यको श्रेय आफूले लिन अस्वीकार गर्दछ। तर ईश्वरविहीन नास्तिकले
आफूले गरेका कार्यको श्रेय आफै लिन चाहन्छ, जबकि परमात्मा भगवानको स्वीकृति बिना एउटा पनि पात हालिँदैन भन्ने कुरा उसले जानेको नै हुँदैन। त्यसैले सुखदेव गोस्वामी परम ईश्वरको निर्देशन अनुसार नै आफू अघि बढ्न चाहनुहुन्छ, जसले ब्रह्माजीलाई यो वैदिक ज्ञान व्यक्त गर्ने प्रेरणा दिनुभयो। वैदिक साहित्यमा वर्णन गरेको सत्य सांसारिक कल्पनाको सिद्धान्त होइन, न कल्पना गरिएको कहानी नै हो। कहिलेकाहीँ कम बुद्धि भएका व्यक्तिले यस्तो पनि सोच्दछन्, वैदिक सत्य वास्तविक सत्यको पूर्ण वर्णन हो र त्यहाँ त्रुटि र भ्रम केही पनि छैन। सुखदेव गोस्वामीले सृजनात्मक सत्यलाई दार्शनिक कल्पनाको तत्त्व ज्ञानको सिद्धान्त अनुसार होइन, जसरी ब्रह्माजी अभिप्रेरित हुनुभएको थियो त्यसरी नै भगवानद्वारा निर्देशित भएर प्रस्तुत गर्न चाहनुभयो। भगवद गीता 15:15 भनिएको छ, वेदान्त ज्ञानको पिता नै भगवान हुनुहुन्छ। वेदमा उल्लेख गरिएको धर्मको सिद्धान्त बाहेक अन्य कुनै ठुलो सत्य छैन। यस्तो वैदिक ज्ञान वा धर्म सुखदेव गोस्वामी जस्ता अधिकारीहरूबाट नै प्रचार प्रसार हुन्छ, किनभने उहाँ भगवानका विनम्र सेवक हुनुहुन्छ। उहाँमा बिना अधिकारको आफैले नियुक्त गरिएको व्याख्याकार बन्ने कुनै इच्छा थिएन। वैदिक ज्ञानको व्याख्या गर्ने यो नै सही विधि हो र यसलाई नै परम्परा प्रणाली वा अवरोह प्रक्रिया भनिन्छ। कुनै पनि भौतिक सृष्टि आफ्नो शरीर वा फल वा फूल आध्यात्मिक स्पर्श बिना सुन्दरतापूर्वक अघि बढ्न सक्दैन भन्ने कुरा बुद्धिमान व्यक्तिले गल्ती नगरी देख्न सक्दछ। संसारका महान बुद्धिमान व्यक्ति वा महान वैज्ञानिकले सबै कुराको प्रस्तुति सुन्दरतापूर्वक तब गर्न सक्दछ जब त्यहाँ जीवन हुन्छ वा आध्यात्मिक स्पर्श हुन्छ। त्यसकारण सम्पूर्ण सत्यको स्रोत सर्वोच्च आत्मा हुनुहुन्छ, स्थूल पदार्थ होइन। भौतिकतावादीले भ्रमवश स्थूल पदार्थ हो भनेर सोच्दछन्। सर्वप्रथम भगवान ब्रह्माण्डको रिक्त वा शून्यमा प्रवेश गर्नुहुन्छ, त्यसपछि प्रत्येक वस्तु एकपछि अर्को बिस्तारै विकसित हुन्छ। त्यसरी नै भगवान परमात्मा भएर प्रत्येक जीवमा विद्यमान हुनुहुन्छ। त्यसकारण सबै कार्य राम्रोसँग सम्पन्न हुन्छ। सृजना गर्ने 16 प्रमुख तत्त्व जस्तै पृथ्वी, पानी, आगो, वायु, आकाश र 11 इन्द्रियहरू साक्षात् भगवान स्वयंबाट विकसित भएका हुन्। त्यसपछि जीवलाई बाँडिएको हो। यसरी भौतिक तत्त्वको सृष्टि जीवको भोग गर्नका लागि गरिएको हो। सम्पूर्ण भौतिक सृष्टिको सुन्दर व्यवस्थापन हुनुको पछि भगवानको शक्तिले गर्दा सम्भव भएको हो। त्यसैले यो कुरा सही तरिकाले बुझ्नका लागि जीवले प्रार्थना मात्र गर्न सक्दछ। भगवान परम अस्तित्व हुनुहुन्छ, तर उहाँ यस्तो झुटो भोगबाट अलग रहनुहुन्छ। सुखदेव गोस्वामीले सत्य प्रस्तुत गर्नका लागि आफूलाई मात्र होइन, जसलाई यो प्रवचन सुनाउन लागिएको छ तिनीहरूलाई पनि सहायता गर्नका लागि भगवानको कृपा होस् भनेर प्रार्थना गर्नुभएको छ। नमस्तस्मै भगवते वासुदेवाय वेदसे पपुर्ज्ञानमयं सौम्य यन्मुखाम्बुरु हास्यम्। वैदिक ग्रन्थका सङ्कलनकर्ता भगवान श्री वासुदेवका अवतार श्री वासुदेवलाई म सादर नमस्कार गर्दछु। भगवानका मुखारबिन्दबाट चुहिएको अमृत समान दिव्य ज्ञान सुक्त भक्तहरूले पिर्दछन्। तात्पर्य: वेदसे वा दिव्य ज्ञानको पद्धतिका सङ्कलनकर्ता यस शब्दको व्याख्या गर्दै श्री श्रीधर स्वामीले टिप्पणी गर्दै भन्नुहुन्छ, यस शब्दद्वारा वासुदेवका अवतार श्री व्यासदेवलाई सादर नमस्कार गरिएको छ। श्री जीव गोस्वामीले यो टिप्पणीलाई स्वीकार गर्नुभएको छ। श्री विश्वनाथ चक्रवर्ती ठाकुर अरू विस्तृत गर्दै भन्नुहुन्छ, भगवान श्रीकृष्णको मुखारबिन्दबाट चुहिएको अमृत उहाँका प्रेमिकाहरूको मुखमा जान्छ अनि उनीहरूले सङ्गति, नृत्य, वेशभूषा, आभूषण जस्ता ललित कला र अन्य सबै कुरा सिक्दछन्, जसको आस्वादन भगवानले गर्नुहुन्छ। यस्ता सङ्गीत, नृत्य र आभूषणको भोग भगवानले गर्नुहुन्छ र यो निश्चय नै सांसारिक होइन, किनभने प्रारम्भमा नै भगवानलाई पर वा दिव्य भनेर सम्बोधन गरिएको छ। विस्मृतिले युक्त बद्धजीव यो दिव्य ज्ञानप्रति अनभिज्ञ हुन्छन्। भगवानका अवतार श्री व्यासदेवले बद्धजीवको भगवानसँगको उसको नित्य सम्बन्ध भुलेकाले त्यो विस्मृति सम्झनालाई वा पुनः स्थापित गर्नका लागि यो वैदिक साहित्यको सङ्कलन गर्नुभएको हो। त्यसकारण मानिसले यो वैदिक साहित्य वा भगवानका मुखारबिन्दबाट माधुर्य रसमा आफ्नो प्रेमिकाहरूलाई जुन अमृत प्रदान गर्नुभएको थियो त्यसको बारेमा व्यासदेव र सुखदेवका कमलमुखबाट सुन्नुपर्दछ। यसरी दिव्य ज्ञानको विस्तारै गरिएको प्रगतिबाट मानिस भगवानले रासलीलामा प्रदर्शन गर्नुभएको सङ्गीत र नृत्य रसको दिव्य कलाले युक्त स्तरमा पुग्न सक्दछ।
तर वैदिक ज्ञान प्राप्त नगरेसम्म मानिसले भगवानका रासका सङ्गीत र नृत्यको प्रकृतिलाई कठिनताले मात्र बुझ्न सक्दछ। तर भगवानका शुद्ध भक्तले यो अमृतको आस्वादन प्रगाढ दार्शनिक वार्ताको रूपमा र राजनीतिमा भगवानले गर्नुभएको चुम्बनको रूप दुवैलाई समान रूपले हेर्दछन्, किनभने यी दुई बीचमा कुनै सांसारिक अन्तर छैन। एतदेवात्मभू राजन् नारदाय विपृच्छते वेदार्गर्भो व्यवेधात् साक्षात् यदाह हरिरात्मनः। हे राजा, नारदले प्रश्न गरेपछि पहिलो जन्म भएका ब्रह्माजीले ठिकसँग त्यही कुरा सूचित गर्नुभयो जुन कुरा भगवानले आफ्ना पुत्र ब्रह्माजीलाई प्रत्यक्ष भन्नुभएको थियो, जसलाई जन्मदेखि नै वैदिक ज्ञान सञ्चित वा युक्त गराइएको थियो। तात्पर्य, जब भगवानका नाभि कमलबाट ब्रह्माजीको जन्म भयो तुरुन्त उहाँलाई वैदिक ज्ञान प्रदान गरियो वा सञ्चित गरियो। त्यसैले उहाँलाई वेदगर्भ वा जन्मदेखि नै वेदान्ती भनिन्छ। वैदिक ज्ञान वा पूर्ण ज्ञान वा अच्युत ज्ञान नभएसम्म कसैले पनि कुनै पनि सृष्टि गर्न सक्दैन। सम्पूर्ण वैज्ञानिक ज्ञान र पूर्ण ज्ञानले वैदिक हुन्। वेदबाट नै सबैले सम्पूर्ण जानकारी प्राप्त गर्न सक्दछ। ब्रह्माजी सबै पूर्ण ज्ञानद्वारा सञ्चित हुनुहुन्थ्यो, त्यसैले उहाँलाई सृष्टि गर्न सम्भव भयो। यसरी ब्रह्माजीले सृष्टिको पूर्ण वर्णनका बारेमा जान्नुभयो, किनभने भगवान श्रीहरिले त्यो सही ज्ञान उहाँलाई प्रदान गर्नुभएको थियो। जब नारदले ब्रह्माजीसँग प्रश्न गर्नुभयो, उहाँले नारदलाई आफूले भगवानबाट जे प्रत्यक्ष श्रवण गर्नुभएको थियो त्यस्तै सही ज्ञान सुनाउनुभयो। नारदले पुनः त्यही ज्ञान ठिकसँग व्यासले ठिकसँग सुकदेवलाई सुनाउनुभयो, जुन नारदबाट आफूले सुन्नुभएको थियो। सुकदेवले पनि आफूले व्यासबाट जे सुन्नुभएको थियो त्यही वर्णन पुनः सुनाउन लाग्नुभएको थियो। वैदिक ज्ञानलाई बुझ्ने यही तरिका हो। वेदको भाषा वा ज्ञानलाई माथि उल्लेख गरिएको शिष्य परम्पराबाट मात्र प्रकट गर्न वा बुझ्न सकिन्छ, अन्यथा सकिँदैन। सिद्धान्तको कुनै प्रयोजन हुँदैन वा अर्थ नै छैन। ज्ञान वास्तविक हुनुपर्दछ। धेरै कुरा यस्ता छन् जुन अत्यन्त जटिल हुन्छन्। जबसम्म त्यस बारेमा जान्ने व्यक्तिले व्याख्या गर्दैन तबसम्म बुझ्न सकिँदैन। वैदिक ज्ञान पनि बुझ्न अति नै जटिल छ, त्यसैले माथि उल्लेख गरिएको प्रणाली अनुसार नै बुझ्नुपर्दछ, अन्यथा यसलाई बुझ्नै सकिँदैन। भगवानद्वारा ब्रह्माजीलाई प्रत्यक्ष भनिएको र ब्रह्माजीबाट नारदलाई प्रत्यक्ष सुनाइएको ज्ञानले युक्त सन्देश आफूले पनि पुनः त्यही सन्देश सजिलैसँग भन्न सकू भनेर भगवानका कृपालाई सुखदेव गोस्वामीले प्रार्थना गर्नुभयो। केही सांसारिक व्यक्तिले भने जस्तो सुखदेव गोस्वामीले वर्णन गर्नुभएको सृष्टि सम्बन्धी विषय सैद्धान्तिक होइन, यो त पूर्ण सत्य हो। जसले यो सन्देश सुन्दछ र आत्मसात गर्ने प्रयास गर्दछ उसले भौतिक सृष्टिको पूर्ण ज्ञान प्राप्त गर्दछ। इस प्रकार श्रीमद् भागवतमको दोस्रो स्कन्ध अन्तर्गत सृष्टिको प्रक्रिया नामक शीर्षकको चौथो अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।